च्याप्टर एरे सक्यो हो हाम्रो होइन सर, स्ट्रिङ ह्यान्डलिङ बाहेक अर्को बाँकी छ। ए विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ बाँकी हो है। ओके, विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ। अनि असाइनमेन्टको क्वेसन पनि बाँकी छ क्या अरे, जस्तै यो नेम अफ 5 पर्सन एन्ड डिस्प्ले देम इन अल्फाबेटिकल अर्डर वाला र अनि यो इनपुट स्ट्रिङ फाइन इफ इट इज प्यालेन्ड्रोम अर नट, यो चाहिँ विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सनबाट गर्नुभयो भने चाहिँ एकदम राम्रो है। यसबाट पनि ट्राई गर्नु होइन, दुवै मेथडबाट ट्राई गर्नु है, युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन प्लस विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन। अनि त्यसपछि यो पनि बाँकी छ है, यो असाइनमेन्टको क्वेसन भयो। अनि असाइनमेन्टको अर्को दुईवटा क्वेसन चाहिँ अलरेडी कभर भइसक्यो है। एउटा चाहिँ यो भयो सर्टिङ गर्नेवाला, युजिङ ट्री फङ्सन, रिड गर्नको लागि एउटा फङ्सन, सर्ट गर्नको लागि, डिस्प्ले गर्नको लागि। अनि अर्को क्वेसन चाहिँ लार्जेस्ट नम्बर युजिङ 2D एरेमा चाहिँ लार्जेस्ट नम्बर फाइन्ड गर्नुपर्ने युजिङ फङ्सन। मैले नोट्सहरू पनि अपडेट गरेको छु एकचोटि खरेर है त। सुरुमा हामीले एरे च्याप्टरमा चाहिँ एरेको डेफिनेसन पढ्यौँ है। एरे भनेको के हो भनेर पढ्यौँ है। सिम्पली त्यो चाहिँ के हो त, कलेक्सन अफ सिमिलर डेटा टाइप। एरे इज अ कलेक्टिभ नेम गिभन टु अ ग्रुप अफ सिमिलर क्वान्टिटी। सो एउटै सिमिलर टाइपको डेटा टाइपहरूलाई चाहिँ एउटैमा ग्रुप गरेर हामी बनाउँछ है एरे चाहिँ। अनि त्यसपछि यसको चाहिँ दुईवटा भेरिएन्ट छ, एउटा चाहिँ सिङ्गल डाइमेन्सनल एरे है, अनि एउटा चाहिँ 2 डाइमेन्सनल एरे भनेर पढ्यौँ। त्यसपछि ओके, सिङ्गल डाइमेन्सनलमा सिङ्गल सबस्क्रिप्ट र डबल 2 डाइमेन्सनलमा चाहिँ 2 सबस्क्रिप्ट एउटा इन्डेक्स चाहिँ युज हुन्छ। अनि त्यसपछि म्याट्रिक्स मल्टिप्लिकेसनको पनि प्रोग्राम हेऱ्यौँ हामीले है। त्यसपछि पासिङ एरे टु अ फङ्सनमा चाहिँ अब सिङ्गल डाइमेन्सनल पास गर्दाखेरि यहाँनिर यो जुन आर्गुमेन्टमा चाहिँ यो इन्डेक्स अथवा साइज चाहिँ कम्पलसरी छैन, अप्सनल हो, तर राख्नु भयो भने चाहिँ राम्रो है। अनि कलिङ फङ्सनमा चाहिँ सिम्पली नेम अफ दि एरे चाहिँ जस्ट एरेको नाम मात्र भयो नि पुग्ने है, एरेलाई पास गर्दाखेरि। ओके, अनि त्यसपछि मेन पोइन्ट भनेको पासिङ एरे टु अ फङ्सनमा चाहिँ वी क्यानट रिटर्न एरे होइन। एरेलाई चाहिँ रिटर्न गर्न पनि मिल्दैन र गर्नै पर्दैन, किनभने वी आर एक्चुली पासिङ एड्रेस अफ दि एरे, किनभने एड्रेस नै पास भएपछि त्यो कल बाई रेफरेन्स जस्तै भयो है। अनि त्यसपछि त्यसलाई चाहिँ रिटर्न गर्नु पर्दैन, किनभने ओरिजिनल मेमोरी लोकेसनमै हुने भयो। अनि त्यसपछि मैले यहाँबाट अपडेट गरेको छु होइन नोट्स चाहिँ, पासिङ मल्टी डाइमेन्सनल एरे टु अ फङ्सन होइन। यो चाहिँ सिमिलर टु सिङ्गल डाइमेन्सनललाई कसरी पास गर्ने हो, सेम त्यही मेथड हो, तर मेन चाहिँ अब यसमा चाहिँ अब दुईवटा इन्डेक्स हुने भयो र यसमा ध्यान दिनुपर्ने चाहिँ अब यो जुन दुईवटा इन्डेक्समा चाहिँ अगाडिको जुन नम्बर अफ रोज रिप्रेजेन्ट गर्छ नि, त्यो अगाडिको इन्डेक्स चाहिँ यो ब्ल्याङ्क राखे पनि हुन्छ है। यो चाहिँ अप्सनलमा पऱ्यो, तर सकेसम्म चाहिँ यो तपाईँहरू लेख्नु होला, त्यो ब्ल्याङ्क चाहिँ नछोड्नुहोस्, किनभने कहिलेकाहीँ कन्फ्युज हुन्छ क्या, त्यो कुनमा ब्ल्याङ्क राख्न पाइने नपाइने त्यो कन्फ्युज हुन्छ। सो अगाडि चाहिँ यो अप्सनल भयो, तर पछाडि चाहिँ कम्पलसरी छ, जस्तै यहाँ पनि भनेको छ होइन। टु पास मल्टी डाइमेन्सनल एरे टु अ फङ्सन ओन्ली द नेम अफ द एरे इज पास टु अ फङ्सन, यो भइहाल्यो। While passing 2-dimensional array, it is not mandatory to specify the number of rows in array. So number of rows भनेको अगाडिको इन्डेक्स भयो, त्यो चाहिँ कम्पलसरी छैन, तर द नम्बर अफ कोलम्स सुड अलवेज बी स्पेसिफाई, तर नम्बर अफ कोलम चाहिँ कम्पलसरी छ, तर तपाईँहरूले गर्दा चाहिँ दुवै राख्नु होला। ओके, सो अनि यहाँनिर यो एक्जाम्पलले धेरै कुरा देखाउँछ, जस्तै यो अगाडि चाहिँ नराखे पनि भयो होइन, इन्डेक्समा चाहिँ साइज। अनि त्यसपछि यहाँनिर जुन कल्ड फङ्सनमा चाहिँ यहाँ भ्यालुहरू हामीले मोडिफाई गऱ्यौँ होइन। सुरुमा चाहिँ 1 2 3 4 5 6 7 8 9 भ्यालु राखे भयो, तर यो माई फङ्सनभित्र चाहिँ यहाँनिर यो इन्डेक्सको चाहिँ भ्यालुहरू मोडिफाई गरौँ, तर हामीले रिटर्न गरेका छैनौँ। अनि कल गरिसकेपछि भ्यालुहरू प्रिन्ट गर्दा चाहिँ यो मोडिफाइड फर्ममा चाहिँ डिस्प्ले हुन्छ। अनि मैले प्रोग्राममा चाहिँ अब म्याक्सिमम मैले आउटपुटहरू नराखेको रिजन चाहिँ के हो भने, एटलिस्ट तपाईँहरूले एकचोटि चाहिँ रन गरेर हेर्नुहुन्छ कि भनेर चाहिँ मैले आउटपुट चाहिँ स्क्रिनसटमा चाहिँ राखिनँ। ओके, सो एकचोटि रन गरेर प्र्याक्टिस गरेर हेर्नु होला एभ्री प्रोग्रामहरू। अनि यो मेन नोट गर्नुपर्ने पोइन्ट यही भइहाल्यो होइन। वी हाउएभर यु क्यानट रिटर्न एरे फ्रम फङ्सन होइन, एरेलाई चाहिँ फङ्सनबाट रिटर्न गर्न मिल्दैन पनि र नगरे पनि मजाले काम गर्छ होइन। ओके, अनि
त्यसपछि भनेको स्ट्रिङ पढ्यौँ हामीले स्ट्रिङको अब डेफिनेसन डिक्लेरेसन अनि त्यसपछि स्ट्रिङलाई कसरी अब जस्तै यो असाइनिङ भ्यालुज टु अ स्ट्रिङ भनेर यो एउटा टपिक छ हेर्नुहोस् त जस्तै एट अ टाइम अफ डिक्लेरेसन हामीले डिक्लेयर गरेको टाइममा मात्र हामीले यसरी भ्यालु स्ट्रिङलाई चाहिँ यसरी हामीले भ्यालुहरू असाइन गर्न मिल्छ तर एकचोटि डिक्लेरेसन गरिसकेपछि हैन यो एकचोटि डिक्लेरेसन गरिसकेपछि फर्दर तपाईँले चाहिँ यसरी डाइरेक्टली असाइन गर्न खोज्नु भयो भने यो चाहिँ एरर हुन्छ ओके यो क्यारेक्टर A50 अनि यहाँनिर इक्वल्स टु भनेर दिनु भएन त्यसपछि नेक्स्ट लाइनमा चाहिँ तपाईँले A इक्वल्स टु ABCDE भनेर यसरी नेक्स्ट लाइनमा चाहिँ असाइनमेन्ट अपरेटर युज गर्नुभयो भने चाहिँ पाउँदैन है एरे एन्ड स्ट्रिङ डु नट सपोर्ट द असाइनमेन्ट अपरेटर भनेर चाहिँ असाइनमेन्ट अपरेटर सपोर्ट गर्दैन यो यसरी ओके एरे एन्ड स्ट्रिङमा चाहिँ वन्स इट इज डिक्लेयर होइन एकचोटि डिक्लेयर गरिसकेपछि तपाईँले यसरी गर्न सक्नुहुन्न है यो लास्ट टाइम कुन हो क्लासमा एकचोटि हामीले ट्राई गरेको थियो अविनाशको क्वेसनमा है यसरी गर्न मिल्दैन भनेर अरे यसको सोल्युसन भनेको के हो त स्ट्रिङ ह्यान्डलिङ फङ्सन द्याट इज युजिङ strcpy कपी गरेर चाहिँ गर्न सक्नुहुन्छ तर डाइरेक्टली असाइनमेन्ट अपरेटर चाहिँ युज गर्न सक्नुहुन्न त्यसपछि हामीले स्ट्रिङमा चाहिँ हामीले अब डाइरेक्ट इनिसियलाइजेसन त यसरी गर्ने भयो तर युजरबाट लिएर भ्यालु अब स्ट्रिङ राख्नु पर्यो भने चाहिँ हामीसँग एउटा अप्सन भनेको पर्सेन्टेज एस युज गरेर हो पर्सेन्टेज एस स्पेसिफायर फर्मेट स्पेसिफायर युज गरेर तर यसको लिमिटेसन भनेको के हो त जस्तै यहाँ इन्टर नेम भनेर मैले आमिर खान भनेर इनपुट दिँदाखेरि यहाँनिर हामीले आउटपुट प्रिन्ट गर्दा चाहिँ सिम्पली हेलो आमिर भनेर मात्र आयो भनेको मिनिङ के हो त यो आमिर पछि यहाँ स्पेस छ नि त्यो चाहिँ एक्सेप्ट गर्दैन यो पर्सेन्टेज एसको फर्मेट स्पेसिफायरको लिमिटेसन ओके सो यसको सोल्युसन के हो त फेरि यसको सोल्युसन भनेको यो गेट्स र पुट्स युज गरेर गेट्स भनेको यो अब स्क्यान होइन होल लाइन अफ टेक्स्ट विथ स्पेस पनि स्क्यान गर्ने भयो अनि पुट्स चाहिँ सिम्पली यसले आउटपुट दिने भयो है सो हेलो आमिर खान भनेर डिस्प्ले भइरहेछ गेट्स र पुट्स र म्याक्सिमम स्ट्रिङमा चाहिँ हामी काम गर्दाखेरि गेट्स नै युज गर्छौँ है युजरबाट भ्यालु लिनु पर्दाखेरि स्ट्रिङ लिनु पर्दाखेरि इनपुट गर्दाखेरि ओके सो त्यसपछि पासिङ स्ट्रिङ टु अ फङ्सन विच इज भेरी मच सिमिलर टु पासिङ एरे टु अ फङ्सन है त्यो केही डिफ्रेन्स छैन जस्ट नेम अफ दि एरे इज सफिसियन्ट है पास गर्नलाई सो यहाँनिर हामीले नेम चाहिँ पास गऱ्यौँ होइन यहाँ इनपुट गरिसकेपछि नेम पास गऱ्यौँ त्यसपछि हेलो भनेर यहाँ डिस्प्ले गरायौँ ओके सो त्यसपछि भनेको हामीले लास्ट क्लासमा चाहिँ स्ट्रिङ ह्यान्डलिङ फङ्सन पढ्यौँ है सो यो सबैको इक्जाम्पल हामीले गरिसकेका छौँ है सो हामी अब असाइनमेन्टको क्वेसन एउटा चाहिँ सल्भ गरौँ जुन चाहिँ युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन होइन यो वाला ओके सो स्ट्रिङ ह्यान्डलिङ फङ्सन नै युज गर्छौँ हामी अल्फाबेटिकल अर्डरमा चाहिँ एरेन्ज गर्नलाई यो एकदम इम्पोर्टेन्ट छ है किनभने यो पछि स्ट्रक्चर भन्ने च्याप्टरमा पनि यही क्वेसन रिपिट नै हुन्छ युजिङ स्ट्रक्चर ओके सो राइट अ प्रोग्राम टु इनपुट नेम अफ 5 पर्सन होइन 5 जना मान्छेको नाम दिनु पर्यो त्यसपछि डिस्प्ले नेम इन अल्फाबेटिकल अर्डर सो अल्फाबेटिकल अर्डर भनेको त्यो एसेन्डिङ अथवा डिसेन्डिङमा गर्दा नि हुन्छ सो जेनरली यो चाहिँ एसेन्डिङ अर्डरमा गरिन्छ है अल्फाबेटिकल अर्डर भनेपछि ओके सो यो क्वेसन चाहिँ कसरी सल्भ गर्न सकिन्छ है अब असाइनमेन्टमा चाहिँ युजिङ फङ्सन छ तपाईँहरूले चाहिँ फङ्सन युज गरेर गर्नु होला अहिले चाहिँ विदाउट युजिङ फङ्सन गरौँ है यो लास्ट टाइम हामीले गरेको छैनौँ है write a program to input name of 5 person and display them in alphabetical order. So, character name भनेर हैन 5 जना यहाँनिर हेर्नुहोस् है राम्ररी यो बुझ्नुपर्ने कुरा यहाँ छ अब सो 5 जना स्टुडेन्ट अथवा पर्सनको नाम चाहिँ हामी इनपुट गर्छौँ त त्यसको लागि के हो त 2 डाइमेन्सनल एरे चाहिँ युज गर्नुपर्छ है क्यारेक्टर एरे युज गर्नुपर्छ अनि यो जुन सुरुमा मैले 5 भनेर यो इन्डेक्समा 5 भनेर दिएँ ओके सो यो 5 को मिनिङ के हो त यो नम्बर अफ रोज रिप्रेजेन्ट गर्छ नि त्यो प्याटर्नमा हामीले गर्दाखेरि सो यो अगाडिको 5 चाहिँ नम्बर अफ रोज यसको मिनिङ के हो त 5 जना पर्सनको नाम ओके सो नम्बर अफ पर्सन चाहिँ यो 5 ले दिने भयो अनि यो 20 चाहिँ के हो त इच पर्सनले चाहिँ कतिवटा क्यारेक्टर चाहिँ होल्ड गर्न सक्छ है यो पछाडिको सबस्क्रिप्ट अथवा इन्डेक्सले चाहिँ यो नम्बर अफ कोलम अथवा नम्बर अफ क्यारेक्टर सपोर्ट गर्ने भयो हैन इन्डिभिजुअल यो रोको लागि सो यो चाहिँ 5 वटा रो द्याट इज 5 जना पर्सनको लागि अनि यो चाहिँ इच पर्सनले चाहिँ कतिवटा क्यारेक्टर होल्ड गर्छ ओके यो बुझ्नु पर्ने सो यो क्यारेक्टर एरे हामीले गऱ्यौँ है त्यसपछि के चाहिन्छ अब आई र जे हैन त्यो लुपको लागि चाहियो सो सिम्पली अब मेसेज डिस्प्ले गरौँ इन्टर एनी
एनी भनेर है त्यसपछि अब लुप युज गरेर के गर्नु पर्यो I equals to 0 देखि I is less than प्लस प्लस ठीक छ सो अब यहाँनिर के गरौँ त सो गेट्स युज गर्यो भने चाहिँ तपाईको आफ्टर स्पेस पनि एक्सेप्ट गर्ने भयो सो गेट्स अनि नेम I ओके पाँचजना पर्सनको नाम इनपुट भयो त्यसपछि के गर्नु पर्यो अब इनपुट त भयो हैन त्यसपछि अब सिम्पली अब डिस्प्ले गरेर हेरौँ है पहिला सो स्टेप बाइ स्टेप गर्ने हो कि यसरी है पहिला इनपुट भयो त्यसपछि आउटपुट हुन्छ कि हुँदैन भनेर यो स्टेप बाइ स्टेप टेस्ट गर्दै अगाडि बढ्ने अनि बिस्तारै युजर डिफाइन फंक्सन युज गर्ने त्यसपछि बल्ल पोइन्टर युज गर्ने के स्ट्रक्चर पोइन्टर है स्टेप बाइ स्टेप जानुपर्छ यसरी ओके सो इनपुट भयो अनि त्यसपछि आउटपुट सो नेम अफ 5% भनेर यहाँ सिम्पली डिस्प्ले गरौँ सो अनि त्यसपछि अब पर्सनको नाम डिस्प्ले भइसकेपछि नेक्स्ट लाइन हैन स्ल्याश एन रन गरौँ एकचोटि टर्मिनेटेड ओके के भयो ओके सो मैले मनिस वेल भनेर राखेँ त्यसपछि ब्युटी सब मन गरी 4 जनाको भयो नेम अफ 5% यहाँ डिस्प्ले भइरहेको छैन सो के भयो त यहाँ गेट्स नै युज भयो नि त सो पुट्स युज गर्नुपर्ने हो फेरि रन गरौँ ओके सो सब सो डिस्प्ले भयो नेम अफ 5% सो यति कोडमा के एरर छैन यसरी स्टेप बाइ स्टेप गर्ने सो अब मेन के बाँकी भयो त अब प्रोसेसिङ गर्ने काम बाँकी भयो है ओके सो प्रोसेसिङ गर्ने काम बाँकी भयो सो अब बिचमा चाहिँ यहाँनिर प्रोसेसिङको लागि के गर्नु पर्यो अब अल्फाबेटिकल अर्डरमा चाहिँ एरेन्ज गर्नु पर्यो है त्यसको लागि त्यो एसेन्डिङ अर्डरवाला नै कन्सेप्ट लजिक चाहिँ युज गर्ने हो द्याट इज I equals to 0 देखि I is less than 5 I प्लस प्लस फेरि J equals to 0 देखि J is less than 5 J प्लस प्लस है सो अघि मिटिङमा के कम्प्लेन आयो भने तपाईँहरू ड्रइङको क्लासमा चाहिँ त्यति एक्टिभ भएको देखिँदैन भन्ने चाहिँ कुरा आयो है त्यो एटेन्डेन्स पनि कम छ अनि इन्टरेक्सन पनि छैन भन्ने कुरा चाहिँ आयो for I equals to 0 देखि I is less than 5 है J equals to 0 देखि J is less than 5 सो अब के गर्नु पर्यो त अब इन केस यो इन्टिजर एरे भएको भयो है इन्टिजर एरे भएको भयो यो क्यारेक्टरको ठाउँमा इन्टिजर भएको भए के गर्थ्यौँ त हामीले इफ I is less than AJ गर्थ्यौँ है त्यसपछि यहाँ भित्र के गर्थ्यौँ त temp equals to AI equals to AJ हैन यो स्वापिङ नाम भयो AJ equals to अनि temp गर्थ्यौँ यदि यो इन्टिजर टाइपको एरे भएको भए ओके तर वी आर एक्चुअली युजिङ क्यारेक्टर एरे सो अब यो क्यारेक्टर एरे भएकोले यो सपोर्ट गर्दैन है त्यसको लागि के युज गर्नु पर्यो अब स्ट्रिङ ह्यान्डलिङ फंक्सन युज गर्नु पर्यो यहाँनिर है सो अब यो लेस देन भनेर कम्पेयर यसरी हैन अब str cmp कम्पेयर हैन के कम्पेयर गर्ने त अब यहाँनिर नेम हैन सो नेम I र अनि नेम J कम्पेयर गर्नु पर्यो है सो कम्पेयर गर्दाखेरि अब एसेन्डिङ अर्डरमा भनेपछि सानोबाट ठुलो सो यदि हैन साइन चाहिँ युज गर्नु पर्यो के लेस देन ओके सो यतापट्टि ग्रेटर हुनु पर्यो राइट ह्यान्ड साइडमा अनि यता सानो हुनु पर्यो सो सानोबाट ठुलोमा एसेन्डिङ अर्डरमा एरेन्ज हुन्छ सो लेस देन 0 भयो भने चाहिँ के गर्ने त यसको मिनिङ के हो लेस देन 0 को मिनिङ यो नेम I मा चाहिँ यदि यसको आस्की भ्यालु लेस देन यसको आस्की भ्यालु छ भने चाहिँ अब यहाँनिर स्वापिङ गर्नु पर्यो सो स्वापिङ गर्नलाई पनि यसरी असाइनमेन्ट अपरेटर युज गर्न मिल्दैन ओके यो एरेमा चाहिँ यसरी युज गर्न मिल्दैन क्यारेक्टर एरेमा सो यसको लागि के गर्नु पर्यो त
str cpy युज गर्नु पर्यो हैन। अब temp भन्नेमा चाहिँ कपी गर्नु पर्यो, तर हामीले यहाँ temp भने यहाँ डिक्लेयर गरेका छैनौँ। सो temp भन्ने एरे जसको साइज चाहिँ 20 हैन, एउटा मात्र नाम होल्ड गर्ने भइपुग्छ। सो 20। सो ए हैन, अब यहाँ नेम भयो। सो नेम आई है, नेम आई भयो कपी। सो नेक्स्ट स्टेपमा फेरि str cpy कपी अनि नेम आई कमा नेम जे। ओके, सो str cpy कपी फाइनली के गर्नु पर्यो, नेम जे मा चाहिँ अनि टेम्प राख्नु पर्यो। सो यो स्वापिङ गर्ने काम भयो। ओके, सो अब यतिले चाहिँ अब यो एसेन्डिङ अर्डरमा एरेन्ज हुने भयो है। सो स्ट्रिङमा चाहिँ यसरी गर्नुपर्छ है, यो याद गर्नु होला। सो स्ट्रक्चरमा पनि यही कोड युटिलाइज हुन्छ फेरि। ओके ओके, अब रन गरौँ फेरि। सो str cpy यिनीहरूको अब हेडर फाइल मिसिङ भयो। सो string.h run the code. Okay, फेरि यहाँनिर kill terminal फेरि रन गरौँ। ओके, enter any name of 5 person. So Kusan and Manish है, हरि 1 2 3 4। So at last सो हेर्नुहोस् त, यो एरेन्ज भयो एसेन्डिङ अर्डरमा। हरि, कृति, कुसन, मनिष, प्रशंसा भयो है। सो यो यसमा चाहिँ आस्की भ्यालु नै चेक गर्छ है यो कम्पेरिजन गर्दाखेरि। सो यो तपाईँहरूलाई यसको स्टोरी थाहा छ नि यो है, यो इन्टिजर एरेमा गरे जस्तै हो, जस्ट यो स्ट्रिङ ह्यान्डलिङ फङ्सन मात्र युज गरायो, बाँकी सबै त्यही नै हो काम हुने है। यो आस्की भ्यालुमै कम्पेयर हुने हो। सो लेस देन भयो भने हैन, लेस देन 0 भएको मिनिङ के हो, यो यसको आस्की भ्यालु चाहिँ यसको भन्दा लेस छ है। अब युजिङ फङ्सन चाहिँ ट्राई गर्नु है। सो युजिङ फङ्सन गर्दाखेरि के गर्नु पर्यो, यो नेम चाहिँ हामीले फङ्सनमा चाहिँ पास गर्नु पर्यो अनि यो एरेन्ज गर्ने काम चाहिँ यहाँ अर्को फङ्सनमा गर्नु पर्यो है। अनि डिस्प्ले त अब मेन फङ्सनमै गरे पनि भयो, अर्को फङ्सनमा गर्दा पनि भयो है, रिटर्न गरिराख्नु पर्दैन। ओके, सो यो भयो। त्यसपछि अब असाइनमेन्टको नेक्स्ट क्वेसन, लास्ट क्वेसन चाहिँ एक्चुअली यो हो है, यो प्यालेन्ड्रोम अर नट वाला हो। अब हामी जति पनि यही क्वेसन रिपिट गर्छौँ, तर विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन गर्छौँ। ओके, सो सुरुमा के गर्नु पर्यो, अब राइट अ प्रोग्राम टु इनपुट अ स्ट्रिङ एन्ड फाइन्ड इट्स लेन्थ। यो एकदम इम्पोर्टेन्ट छ है। सो यो पोइन्टरमा पनि धेरै यो युज हुन्छ है। यदि एक्जाममा अब विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन भन्यो भने त सबै यही कन्सेप्टबाट गर्नुपर्छ। ओके, सो यहाँबाट सुरु गरौँ अब। Write a program to input a string and find its length without using string handling function अब without string handling है function। सो कसरी गर्ने त, स्टेप बाई स्टेप जानुपर्छ है। यो पछि लास्टको प्यालेन्ड्रोमसम्मको बुझ्नलाई स्टेप बाई स्टेप जानुभयो भने चाहिँ अनि सजिलो हुन्छ है। सो के गर्नु पर्यो, अब सुरुमा क्यारेक्टर लेन्थ फाइन्ड गर्नु पर्यो है। राइट प्रोग्राम टु इनपुट अ स्ट्रिङ, युजरबाट स्ट्रिङ लिनु पर्यो, त्यसपछि त्यसको लेन्थ फाइन्ड गर्नु पर्यो। सो क्यारेक्टर यसो गरौँ, स्ट्रिङ नै लेखौँ, str string 1 है, यसको डाइमेन्सनमा इन्डेक्समा 20 दिउँ है। त्यसपछि के गर्नु पर्यो, printf अनि स्ट्रिङ भनेर मेसेज डिस्प्ले भयो। सो सिम्पली गेट्स युज गरौँ है, str1 मा राख्यौँ है। त्यसपछि के गर्नु पर्यो, अब लेन्थ फाइन्ड गर्नु पर्यो। यदि अब युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गर्ने भए त str len युज गर्ने हो। सो अब यहाँनिर len युज गर्न पाइँदैन। सो लुप युज गर्नुपर्छ। त्यसको लागि इन्टिजर आई भन्ने एउटा भेरिएबल डिक्लेयर गरौँ। त्यसपछि अब काउन्ट भन्ने पनि चाहियो, किनभने कतिवटा क्यारेक्टर छ काउन्ट गर्दै जानु पर्यो, जसको इनिसियल भ्यालु 0 राख्नु पर्यो। सो फर आई इक्वल्स टु 0 देखि आई इज लेस देन, अब कतिसम्म जान्छ वी एक्चुअली डोन्ट नो हैन, जतिवटा पनि जान सक्छ। सो अहिलेलाई यो ब्ल्याङ्क राखौँ। ओके, आई प्लस प्लस। सो अब यहाँनिर के गर्नु पर्यो, एउटा हामीलाई स्ट्रिङको प्रोपर्टिज थाहा छ नि। सो एभ्री स्ट्रिङ एन्ड्स हैन, कम्पाइलर आफैले के गर्छ त, नल क्यारेक्टर चाहिँ इन्सर्ट गर्छ भनेछ, द्याट इज /0।
सो /0 एन्काउन्टर नभएसम्म के गर्नु पर्यो, काउन्ट गर्नु पर्यो के, यो प्रोपर्टी चाहिँ युटिलाइज गर्नु पर्यो है। सो इफ है इफ str1 आई हैन, यो सुरुमा आई को भ्यालु 0 हुन्छ, त्यसपछि 1 2 3 4 अब कतिवटा लाइन अफ टेक्स्ट छ हैन, त्यो क्यारेक्टर अब बढ्दै जान्छ। इफ str1 आई इक्वल्स टु हैन यो /0 भयो भने, सो यसको मिनिङ के हो त, यो एन्डिङ अफ स्ट्रिङ है, यो कम्पाइलर आफैले इन्सर्ट गर्छ। यदि भयो भने चाहिँ ब्रेक गर्ने हैन, यसको ब्रेकिङ पोइन्ट यो भयो, यहाँनिर छैन। यहाँ ब्ल्याङ्कको मिनिङ के हो त, यो यसरी राख्न मिल्छ, ब्ल्याङ्क राख्न मिल्छ हामीले है, यो फोर लुपको बिचमा यो कन्डिसनको ठाउँमा है ब्ल्याङ्क राख्न मिल्छ। तर यो प्रोग्राममा ब्रेक चाहिँ यहाँनिर हुने भयो यदि यो /0 एन्काउन्टर भयो भने। ओके, अनि यदि छैन भने के हुनु पर्यो, काउन्ट प्लस प्लस। अब काउन्टले के गर्छ, नम्बर अफ क्यारेक्टर काउन्ट गर्दै जान्छ है। अनि लास्टमा के गर्नु पर्यो, सिम्पली काउन्ट हैन, लेन्थ अफ स्ट्रिङ इक्वल्स टु %d। सो यहाँ यो कतिको बुझ्नु भयो त, कति कन्फ्युजन छ यसमा? एक काउन्ट पो हो नि, लेन्थ पो। ओके, सो के कन्फ्युजन छ यसमा? रेललाई वाइलबाट गर्नु छैन, मिल्छ नट अ प्रब्लम। त्यो वाइल गर्दा नि हुन्छ, डु वाइल गर्दा नि हुन्छ। सो ह्याप्पी कोडिङ भनेर मैले टाइप गर्दाखेरि हेर्नुहोस् त 1 2 3 4 5 स्पेस पनि काउन्ट गर्छ है, 6 7 8 9 10 11 12। सो नम्बर अफ स्ट्रिङ 12। ठिक छ, के प्रब्लम छ, क्वेसन छ भने सोध्नुहोस् है। एकदम इम्पोर्टेन्ट छ है, अब बिस्तारै यसमा अब कम्प्लेक्स हुँदै जान्छ यो। सो अब यही प्रोग्रामलाई मैले यहाँनिर हेर्नुहोस् त, वाइल हैन फर आई गोस टु 0 देखि स्ट्रिङ 1 हैन, अनि आई नट इक्वल्स टु /0 गर्दा के फरक पर्छ, ल यति पार्ट डिलिट गरेर मैले। सो अघिको कोड र यसमा के फरक छ, सिम्पली यसले पनि एन्ड गर्छ नि। सो /0 एन्काउन्टर नभएसम्म हैन, नट इक्वल्स टु राखेको छु नि मैले। सो /0 एन्काउन्टर नभएसम्म चाहिँ यो काउन्ट गर्दै जाऊ है, यसरी पनि लेख्न सकिन्छ। ओके, सो रन गरौँ। ओके, सो युनिक स्ट्रेस त भनेर टाइप गरेर हेर्नुहोस् 15 है, मजाले मिल्छ। सो यसमा के प्रब्लम छ भने सोध। कृति कहाँ आ रहा है कृति? मैसेज गर कृति। रोल नम्बर 21 प्रिभियस रो। ओके, सो आई गेस तिमीले यो बुझे, यसमा केही प्रब्लम छैन होला है? के छ भने सोध है। सो अरु कसैलाई प्रब्लम छ यसमा, यो प्रोग्राममा? यो नबुझेसम्म अगाडि बढ्न मिल्दैन। ओके, सो स्ट्रिङ 1 हैन, आई को भ्यालु 0 हुन्छ हैन, यो /0 एन्काउन्टर नभएसम्म, किनभने एभ्री टाइम स्ट्रिङ चाहिँ नल क्यारेक्टरले एन्ड हुन्छ भनेर यहाँनिर थ्योरीमा हामीले लेखेको छ, हेर्नुहोस् है। Okay, so to make the end of a string and of the string, C uses the null character that is /0, and it is inserted by the compiler automatically at the end of the string हैन। स्ट्रिङ को एन्डमा चाहिँ कम्पाइलर आफैले राख्छ। यदि हामी आफैले पनि एक्सप्लिसिटली यसरी राख्न सकिन्छ। ओके, यसरी राख्नु भयो भने यहाँनिर डाइमेन्सन पनि यसलाई पनि एउटा स्पेस दिनुपर्छ। ओके, ठिक छ, /0। ओके, सो यसमा प्रब्लम छैन भने अब अगाडि बढौँ है त। ओके, सो नेक्स्ट क्वेसनमा जाउँ। आज पोइन्टर स्टार्ट गर्नुपर्ने हो एक्चुअली, तर के गर्नु, कपी गर्नु पर्यो है, एकदम इम्पोर्टेन्ट छ है यो, एकदम ध्यान दिएर हेर्नुहोस्। यो माइन यताउता गर्यो भने यो कन्फ्युज भइहाल्छ कि है। सो नेक्स्ट क्वेसन, ट्राई टु प्रोग्राम टु इनपुट अ स्ट्रिङ एन्ड कपी टु अनदर स्ट्रिङ।
है। अब एउटा स्ट्रिङमा पहिला एउटा क्यारेक्टर स्ट्रिङमा चाहिँ हामीले स्ट्रिङ इनपुट गर्नु पर्यो। त्यसपछि अर्को स्ट्रिङमा चाहिँ कपी गर्नु पर्यो। यसको लागि अब दुईटा स्ट्रिङ चाहियो, द्याट इज str2 भनेर मैले यसरी यहाँनिर दुईटा क्यारेक्टर एरे चाहिँ डिफाइन गरेँ। ओके, त्यसपछि ओके अहिलेको लागि यो यति डिलिट गरौँ है, फेरि कन्फ्युज हुन्छ। सो ओके, यति चाहिँ डिलिट गरौँ। सो त्यसपछि अब काउन्ट पछि चाहिन्छ होला, सो एज इट इज राखौँ। सो इन्टर एनी स्ट्रिङ है, हामीले स्ट्रिङ लियौँ, स्ट्रिङ 1 मा राख्यौँ। अब स्ट्रिङ 1 मा राखिसकेको स्ट्रिङ चाहिँ स्ट्रिङ 2 मा चाहिँ कपी गर्नु पर्यो होइन। क्वेसनले त्यही भने होइन। यदि स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गर्ने हो भने के गर्न सकिन्छ, strcpy कपी मात्र गर्ने हो, strcpy। तर यहाँनिर युज गर्न पाएन है स्ट्रिङ ह्यान्डलिङ फङ्सन। सो के गर्नु पर्यो त, पहिला लेन्थ फाइन्ड गरौँ है। सो लेन्थ फाइन्ड गर्नलाई अघिकै कोड हेर्नुहोस् त, यसले के गर्छ, स्ट्रिङ 1 मा जति स्ट्रिङ हालेको हो त्यसको लेन्थ फाइन्ड गर्ने भयो। ओके, ठिक छ। यो काउन्टले के दिने भयो, लेन्थ अफ स्ट्रिङ। अब त्यसपछि कपी गर्नु पर्यो। सो त्यसको लागि फेरि फर लुप फर आई इक्वल्स टु 0 देखि आई इज लेस देन, अब कतिसम्म जान्छ होइन, आई इज लेस देन अब काउन्टसम्म जाने पर्यो नि होइन है। फर्स्ट स्ट्रिङमा कतिवटा स्ट्रिङ क्यारेक्टर हालेको हो त्यो अनुसार अब काउन्टसम्म जाने भयो नि, काउन्ट गरिसक्यो। ओके, आई इक्वल्स टु 0 देखि आई इज लेस देन काउन्टसम्म। त्यसपछि अब कपी गर्नु पर्यो केमा त, स्ट्रिङ 2 मा। स्ट्रिङ 2 भनेपछि यहाँनिर आई राख्नु पर्यो होइन, लेफ्ट ह्यान्ड साइडमा स्ट्रिङ 2 हुनु पर्यो अनि राइट ह्यान्ड साइडमा चाहिँ स्ट्रिङ 1 हुनु पर्यो, आई इन्डेक्स। ओके, सो आईको भ्यालु 0 हुन्छ, स्ट्रिङ 2 को 0 मा कपी हुन्छ, आईको भ्यालु 1 हुन्छ होइन। यसरी कपी हुँदै जान्छ कहिलेसम्म त, लेस देन काउन्टसम्म है। सो लास्टमा के गर्नु पर्यो, अब डिस्प्ले गर्नु पर्यो है। डिस्प्ले गर्दाखेरि सिम्पली पुट्स युज गर्दा राम्रो, तर पुट्स युज गर्यो भने सजिलो, तर तपाईँहरू चाहिँ फोर लुप नै युज गर्नु है डिस्प्ले गर्नलाई चाहिँ। यस्तो गर्नुभयो भने चाहिँ प्रब्लम आउँदैन। सो आई इक्वल्स टु 0 देखि आई इज लेस देन काउन्टसम्म आई प्लस प्लस के डिस्प्ले गर्नु पर्यो, अभियसली स्ट्रिङ 2 डिस्प्ले गर्नु पर्यो, किनभने हाम्रो आउटपुट अब स्ट्रिङ 2 मा चाहिँ कपी भइसक्यो। सो प्रिन्ट स्ट्रिङ 2 इक्वल्स टु, अब के गर्ने, पर्सेन्टेज एस, यहाँनिर यस्तो होइन, सिम्पली पर्सेन्टेज सी गर्नु पर्यो, क्यारेक्टर वाइज डिस्प्ले गर्नु पर्यो, द्याट इज स्ट्रिङ 2 अनि आई गर्नु पर्यो। ओके, सो यहाँ चाहिँ एउटा मेसेज प्रिन्ट आयो। नेक्स्ट फाइन। सो के कन्फ्युजन छ यसमा है। सो अघिकै प्रोग्राममा चाहिँ हामीले यो के कोडहरू एड गरौँ। सो सुरुमा के गरौँ, पहिला क्वेसन बुझ्नु पर्यो। सो एउटा स्ट्रिङ लाइन अफ क्यारेक्टर लिनु पर्यो, त्यसपछि अर्को स्ट्रिङमा कपी गर्नु पर्यो। त्यसपछि स्ट्रिङ 1 र स्ट्रिङ 2 हामीले डिक्लेयर गर्यौँ। इन्टर एनी स्ट्रिङ, स्ट्रिङ 1 मा चाहिँ लाइन अफ टेक्स्ट राख्यौँ, त्यसपछि कतिवटा क्यारेक्टर इनपुट भयो काउन्ट गऱ्यौँ है। अनि त्यसपछि यो कतिवटा क्यारेक्टर यो डिस्प्ले यो गराए पनि हुन्छ नगराए पनि हुन्छ, यो अप्सनलमा भयो। सो त्यसपछि अब आईदेखि अब काउन्टसम्म, द्याट इज लेस देन काउन्टसम्म होइन, 0 देखि भएकोले लेस देन काउन्टसम्म भयो। त्यसपछि स्ट्रिङ 2 मा चाहिँ होइन इच क्यारेक्टर चाहिँ कपी हुँदै गयो, आईको भ्यालु 0 देखि अब लेस देन काउन्टसम्म कपी हुँदै जान्छ। अनि त्यसपछि लास्टमा डिस्प्ले के गरौँ, यो स्ट्रिङ 2 चाहिँ डिस्प्ले गरौँ। ओके, सो रन द कोड, इन्टर एनी स्ट्रिङ होइन, कोडिङ भनेर हेर्नुहोस् त, 12 होइन, 12वटा रहेछ, 1 2 3 4 5 6 7 8 9 10 11 12, ठिक छ। सो 0 देखि 11 सम्म भयो अनि स्ट्रिङ 2 मा कपी भयो अनि डिस्प्ले भयो। ओके, सो यसरी चाहिँ कपी गर्नुभयो विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन है। कति धेरै यो लुप युज भएको है, अब झन् युज हुँदै जान्छ लुप। सो नेक्स्ट क्वेसन हेरौँ, यसमा के कन्फ्युजन छ, ओके। So write a program to input 2 string and combine it into 1 रे ल। अब यो कम्बाइन वाला भयो। यदि स्ट्रिङ ह्यान्डलिङ फङ्सन युज गरे भए के युज गर्थ्यौँ हामीले, strc के हो, cpi हो होइन, cmp भन्ने छ कम्बाइनको, CAT ओके CAT हो, CAT ओके। सो क्वेसन टेस्ट गरौँ न, and combine into 1 रे।
अब के गर्नु पर्यो त अब यति डिलिट गरौँ है पहिला यहाँसम्म डिलिट गरौँ यहाँसम्म होइन यहाँसम्म चाहिँ गरौँ के तपाईँहरूलाई थाहै छैन यो काउन्ट गर्नेवाला सो इन्टर स्ट्रिङ इन स्ट्रिङ 1 भनेर हैन स्ट्रिङ 1 मा चाहिँ एउटा स्ट्रिङ राखौँ त्यसपछि फेरि प्रिन्टएफ अर्को स्ट्रिङ 2 मा पनि राख्नु पर्यो इन्टर एनी स्ट्रिङ इन स्ट्रिङ 2 स्ल्यास n get नो आरिस तिमी आइसक्यो हो कि छैन सो दुईटा स्ट्रिङ इनपुट भयो त्यसपछि कम्बाइन गर्नु पर्यो है कम्बाइन गर्नु पर्यो विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन सो कसरी गर्ने त अब यो कोडले के गर्यो यो नम्बर अफ क्यारेक्टर चाहिँ यसले काउन्ट गर्यो है अब यसको लजिक के हो भने काउन्ट गर्यो अनि त्यसपछि केमा कपी गर्ने त स्ट्रिङ 1 र स्ट्रिङ 2 छ हैन स्ट्रिङ 2 को चाहिँ स्ट्रिङ 1 मा कपी गर्नु पर्यो अनि ओके स्ट्रिङ 1 मा एज इट इज छ है यो प्रब्लम भएन त्यसपछि यसमा फेरि प्लस गर्दै जानु पर्यो सो हेरौँ है त सो कसरी गर्न सकिन्छ अलरेडी छ भनेपछि काउन्ट भइसक्यो स्ट्रिङ 2 मा राख्नु पर्यो सो I इक्वल्स टु अब कतिदेखि सुरु गर्ने काउन्टदेखि सुरु गरौँ है अनि I इज लेस देन ल स्ट्रिङ 2 को पनि काउन्ट गर्ने कि नगर्ने है सो के गर्न सकिन्छ भने str2 I ल यस्तो गर्दा मिल्छ मिल्दैन ल यहाँनिर I प्लस प्लस त हुने नै भयो सो काउन्टदेखि गऱ्यो भने के हुन्छ I इक्वल्स टु केमा कपी गर्ने रे str स्ट्रिङ 1 मा कपी गर्ने भनेर सोच्यौँ है हामीले स्ट्रिङ 1 मा अलरेडी कि अर्को एउटा स्ट्रिङ डिफाइन गरेर गरौँ क्या कुरा त्यही हो हैन एकछिन ल str1 मा अलरेडी छ भनेपछि यहाँनिर str2 गरौँ हैन यहाँनिर जे भन्ने एउटा भेरिएबल चाहिन्छ हामीलाई है जे भन्ने भेरिएबल चाहिन्छ जसको भ्यालु चाहिँ 0 बाट सुरु हुन्छ सो यहाँनिर जे राख्नु पर्यो किनभने स्ट्रिङ 2 मा चाहिँ फेरि 0 बाट नै सुरु हुन्छ हामीले जे भ्यालु राख्यौँ हैन 0 बाट सुरु हुन्छ सो यहाँनिर j इक्वल्स टु 0 गर्यो ठिक छ अनि स्ट्रिङ 1 मा चाहिँ अब काउन्ट गरेपछि सपोज यहाँनिर हामीले के इनपुट गर्यो रे a b c d e गर्यो रे हैन सो यहाँनिर चाहिँ अनि फेरि e f g h i j गर्यो रे ओके सो a b c d e को काउन्ट कति आउने भयो त यसको काउन्ट भनेको यहाँनिर काउन्ट गर्दाखेरि हैन काउन्ट भनेको यहाँनिर 5 आउने भयो 1 2 3 4 5 5 हुने भयो तर यसको भ्यालु कतिदेखि यहाँनिर बसिरहेछ हेर्नुस् 0 1 2 3 4 4 सम्म भइसक्यो है सो यो कतिको बुझ्नु भएको छ छैन है सो a 0 मा कति छ त a छ त्यसपछि a1 मा त्यसपछि b छ अनि a2 मा c छ है a मा d छ है अनि a4 मा हेर्नुस् e छ ओके सो a b c d e छ अब कन्क्याटिनेट गर्नु छ हैन स्ट्रिङ 1 र स्ट्रिङ 2 हामीले कम्बाइन गर्नु छ त्यसपछि अब a4 सम्म भइसक्यो है a4 सम्म भइसक्यो अब काउन्टको भ्यालु कति आयो यहाँनिर 5 सो a5 देखि अब f राख्नु पर्यो नि हैन सो स्ट्रिङ 2 मा a पो लेखेछु है मैले यहाँनिर स्ट्रिङ 1 लेख्नु पर्ने ओके सो यो आई गेस बुझ्नु भयो होला तपाईहरुले स्ट्रिङ 1 मा चाहिँ यसरी बसेछ त्यसपछि सिमिलरली अब स्ट्रिङ 2 मा हैन यो स्ट्रिङ 2 मा पनि हेर्नुस् त सेम सिमिलरली यसरी नै स्ट्रिङ 2 यहाँ पनि 0 अनि यहाँनिर f छ है f g h अनि यहाँनिर I
जे बसेको छ। सो यो दुईटा स्ट्रिङ चाहिँ अब कम्बाइन गर्नु पर्यो, कन्क्याटिनेट। सो स्ट्रिङ 1 मा अलरेडी 0 देखि 4 सम्म ई हैन एबीसीडी छ। त्यसपछि स्ट्रिङ 5 हैन str15 मा चाहिँ के राख्नु पर्यो त, द्याट इज str15 हुने भयो हैन। काउन्टको भ्यालु कति छ 5 देखि। सो आई को भ्यालु 5 बाट सुरु भयो, तर स्ट्रिङ 2 के छ त यहाँ 0 बाट नै छ। सो स्ट्रिङ 2 जे गरौँ जुन चाहिँ 0 बाट सुरु भयो। त्यसपछि यहाँ जे प्लस प्लस गर्नु पर्यो। ओके, सो वेन आई को भ्यालु कति 5 हुँदाखेरि जे को भ्यालु 0 हुने भयो हैन। आई को भ्यालु 5 हुँदाखेरि हैन 5 बाट इन्सर्ट गर्ने हो, जे को भ्यालु 0 हुने भयो। आई को भ्यालु 6 हुँदाखेरि जे को भ्यालु 1 हुने भयो। सो 0 1 2 3 4 चाहिँ यो यतापट्टि सेटिस्फाई हुन्छ हैन, 0 1 2 3 4। अनि यहाँ पनि 5 6 7 8 हैन, त्यसरी चाहिँ बढ्दै जाने भयो। सो यसरी चाहिँ कन्क्याटिनेट गर्ने हो है। ओके, सो त्यसपछि के गर्नु पर्यो, अब स्ट्रिङ 1 मा कपी भइसक्यो। सो अब प्रिन्ट गर्नु पर्यो है। अब प्रिन्ट गर्नलाई QUII required combine string is है, लुप नै युज गरौँ है। यो पुट्स यताउता नगर्नु है, त्यहाँनिर अलिकति क्यारेक्टर नमिल्ने खाले आउन सक्छ। सो अब कतिसम्म युज गर्ने त, i इक्वल्स टु 0 देखि i प्लस प्लस है। त्यसपछि नट काउन्टसम्म गऱ्यो भने मिल्दैन। सो यहाँनिर के गर्न सकिन्छ, अब काउन्टसम्म गऱ्यो भने चाहिँ 5 सम्म हुने भयो। काउन्ट 1 र काउन्ट 2 प्लस गरेर गर्दा पनि हुन्छ। सो एकचोटि ट्राई गरौँ है त। यहाँ str1 i is not equals to /0 हुन्छ कि हुँदैन हेरौँ है। सो यो नभएसम्म चाहिँ के गर्ने त, प्रिन्ट एज there's character C हैन, percentage C, अनि त्यसपछि string 1 अनि यहाँनिर I गर्नु पर्यो। सो यति हो कम्बाइन गर्नलाई। हेर्नुहोस् त, स्ट्रिङ ह्यान्डलिङ फङ्सनमा कति सजिलै गर्न मिल्थ्यो अब है। स्ट्रिङ 1 मा 0 देखि 4 सम्म अलरेडी छ। सो 5 देखि अब 5 6 7 8 9 सम्म चाहिँ अब स्ट्रिङ 1 मा चाहिँ कपी हुनु पर्यो, जो स्ट्रिङ 2 को क्यारेक्टरहरू हैन। 0 देखि सुरु भयो। सो यो सिक्वेन्शियली मिल्दै जान्छ। ओके, अनि यो प्रिन्ट गर्दाखेरि नट इक्वल्स टु 0 सम्म गऱ्यो, मिल्छ कि मिल्दैन हेरौँ। ओके, यहाँनिर स्ट्रिङ ह्यान्डल फङ्सन पढ्दैन, के रन गरौँ। ABCDE, सो EF IJ। ओके, यहाँनिर डिस्प्ले के पनि भएन, किन डिस्प्ले भएन, प्रिन्ट एज। ओके, यो ठिक छ। सर त्यो i इक्वल्स टु काउन्ट वाला को कसरी ब्रेक हुँदैन त त्यो लुप त? यो भनेको हो सर त्यो हैन, त्यो मुनिको के मुनिको त्यो स्ट्रिङ i इक्वल्स टु स्ट्रिङ 2 j वाला लुप हो, त्यो लुप के? ए सरी सरी, यहाँनिर लुपिङ एन्ड नै राखेको छैन है हामीले। सो यो चाहिँ जे प्लस प्लस भएन, कहिलेसम्म गर्ने भन्दाखेरि str2 जे गर्नु पर्यो हैन। जे इज नट इक्वल्स टु /0 नभएसम्म गरौँ। सो अर्को अप्सन चाहिँ के गर्न सकिन्छ भने, यहाँ काउन्ट युज गर्दा नि हुन्छ हैन। स्ट्रिङ 2 को काउन्ट 1 र काउन्ट 2 युज गरेर त्यसरी युज गर्दा नि हुन्छ। सो डाइरेक्ट मैले यसरी गरेँ। अब फेरि एकचोटि रन गरौँ। के सो FGGSIJ। ओके, सो required combine string ABCDEFGSIJ, जे सम्म ठिक छ। तर यो ए एउटा आयो, त्यो भनेको नट इक्वल्स टु ए एउटा बढी आएछ है। कहाँबाट आयो, यहाँनिर नट इक्वल्स टु 0 हुने बित्तिकै ब्रेक त हो हैन। 0 देखि यसको बेटर अप्सन भनेको के हो भने, यो काउन्ट 1 र काउन्ट 2 युज गरौँ है। काउन्ट 2 गरौँ, त्यसपछि यसको भ्यालु पनि 0 गरौँ है। अनि सिमिलरली जसरी स्ट्रिङ 1 को हामीले काउन्ट गर्यौँ, स्ट्रिङ 2 को पनि यहाँनिर काउन्ट गरेर हेरौँ। स्ट्रिङ 2 त्यसपछि काउन्ट 2 भयो। सो यो काउन्ट 2 प्लस प्लस भयो। यहाँनिर
while I is देखि सुरु हुन्छ सो काउन्ट टु सम्म त जान मिल्दैन यहाँ चाहिँ एज इट इज हुनु पर्यो त्यसपछि यहाँनिर प्रिन्ट गर्दाखेरि के गर्नु पर्यो त काउन्ट 1 प्लस काउन्ट 2 गर्ने कि नगर्ने ओके सो आई इज काउन्ट प्लस काउन्ट 1 ओके ए हो काउन्ट 2 मिल्छ कि हेरौँ यहाँनिर तपाईले अल्टर गर्दा नि हुन्छ है जस्तै यहाँनिर आई को भ्यालु 0 देखि सुरु गरेर जे को चाहिँ काउन्ट गर्दा नि हुन्छ है त्यो चाहिँ अर्को अप्सन भयो रन गरौँ ए बी सी डी ई एफ जी जी एच आई जे सो अब चाहिँ मिल्यो है ए बी सी डी ई एफ जी एच आई जे कम्बाइन भयो है कन्क्याटिनेट भयो ओके सो के क्वेसन छ सर हजुर त्यो j इक्वल्स टु 0 पछिको लुपमा कि हामीले स्ट्रिङ टु j इज नट इक्वल्स टु नल क्यारेक्टरमा चाहिँ हामी स्टप गर्ने हो लुप केमा भनेको अविनाश यो यहाँ भनेको त्यहाँ चाहिँ स्टप गरेपछि चाहिँ हाम्रो स्ट्रिङ 1 मा चाहिँ नल क्यारेक्टर नै आउँदैन अनि तल अघि गर्दाखेरि चाहिँ नल क्यारेक्टर चेक गर्दाखेरि नभएको कारणले पछाडिसम्म गएको हो कि सर यो अघिको भनेको यहाँनिर नट इक्वल्स टु स्ल्यास 0 गर्दाखेरि चाहिँ यहाँनिर हेर्यो त एउटा चाहिँ नट इक्वल्स टु छ एउटा चाहिँ लेस देन छ सो यहाँ नल क्यारेक्टर पनि आयो कि अघि न हो त्यस्तो आएकोले एउटा क्यारेक्टर बढी आएको जस्तो लाग्यो त्यही भएर मैले यो काउन्ट प्लस गरेको काउन्ट प्लस काउन्ट त्यो भन्न खोजेको होइन कि सर यहाँ माथिकै आई इक्वल्स टु काउन्ट अनि त्यहाँनिर चाहिँ हामीले स्ट्रिङ 1 मा नल क्यारेक्टर चाहिँ हाल्यौँ कि नै भन्न खोजेको ए यहाँनिर आई इक्वल्स टु काउन्ट अनि के अनि यहाँ भनेको हजुर त्यहाँ चाहिँ हामीले नल क्यारेक्टर भयो भने चाहिँ लुप रन नगर्ने भनेको नि त हो अनि भनेपछि अनि तल भित्रको एक्जिक्युट नभएपछि त नल क्यारेक्टर कपी हुन्छ र हुँदैन भनेपछि यहाँ चाहिँ स्ट्रिङ 1 मा भनेपछि नल क्यारेक्टर हुँदैन नल क्यारेक्टर कपी हुँदैन अनि त्यसपछि त्योभन्दा अगाडि हामीले चाहिँ नल क्यारेक्टर चेक गरेको थियौँ नि त यहाँनिर त्यो भएर चाहिँ पछाडिसम्म गएको होला भन्न खोजेको कि मैले तर कम्पाइलर आफैले पनि हाल्छ हाल्न त होइन एभ्री स्ट्रिङमा यहाँनिर चाहिँ नट इक्वल्स टु यहाँसम्म नभएसम्म चाहिँ यो कपी यो नल क्यारेक्टर चाहिँ कपी हुँदैन तर अलरेडी फेरि हुन्छ क्या त्यसमा होइन तिमीले कपी नगरे पनि होइन अविनाश फेरि कम्पाइलर आफैले हाल्छ भनेछ नि त थ्योरीमा त होइन सो त्यसमा फेरि छ भनेर बुझ्नु पर्यो स्ट्रिङ 1 मा लास्टमा सो त्यही भएर यहाँनिर अघि न यहाँनिर राख्दाखेरि फेरि एकचोटि आयो तर नट इक्वल्स टु गर्ने बेला यो कन्डिसन फल्स हुने बित्तिकै यहाँनिर भित्र नजानु पर्ने ल त्यसो भए यस्तो पनि गर्न सकिन्छ यदि ल तिमीले भनेको अनुसार यहाँनिर इफ स्ट्रिङ 1 अनि त्यसपछि आई इक्वल्स टु स्ल्यास 0 भन्यो भने चाहिँ ब्रेक पहिल्यै गरौँ है अघि यहाँनिर खास त सुरुमै कन्डिसन चेक गर्ने हो तर किन भित्र गयो एकचोटि यसरी गरेर हेरौँ न त सो एबिसिडिई एफजिएचआइजे यस्तो गर्दा पनि फेरि एउटा क्यारेक्टर आइरहेछ सो कहाँबाट आयो यो क्यारेक्टर सर एकचोटि तर्बसीमा गरौँ न ओके हुन्छ सर त्यही भन्न खोजेको कि यहाँ स्ट्रिङ 1 मा चाहिँ नल क्यारेक्टर चाहिँ हाम्रो एरेको साइज अनुसार लास्टमा जान्छ होला अनि त्यो हामीले जुन एबिसिडी एफजिएच आइजे के सम्म गर्यौँ त्यसपछि एउटा एक्स्ट्रा क्यारेक्टर आयो त्यसपछि बल्ल अनि कम्पाइलरले चाहिँ नल क्यारेक्टर हालिदियो होला कि सर मैले फेरि त्यस्तै गर्दाखेरि मिलिरहेको छ तिमीले सफलले यो कि लुप युज गरे हो डिस्प्ले गर्नलाई कि पुट्स युज गरे हजुरको जस्तै नै फलो गरेको थिएँ अनि मेरोमा फेरि लास्टमा ए आयो तर्बुसीमा एक्चुअली गरौँ है त ओके आई गेस त्यसमा चाहिँ आउँदैन कि यो तर्बुसीमा गऱ्यो भने चाहिँ राम्रो हुन्छ यो मैले पहिला गर्दा पनि त्यस्तै हुन्थ्यो क्लियर स्ट्रिङ गरौँ सिआर त्यसपछि
सेम गेस गर्नु सो सेम प्रोग्राम छ केही चेन्ज गरेको छैन टर्बो सी अलि धेरै टाइम जाँदैछ ओके सो कन्ट्रोल फङ्सन F9 ABCDE भयो EFGHIJ ओके सो यहाँ त झन् के आइरहेछ अब के भएको त्यस्तो छ S0 नभएसम्म को भ्यालु ब्रेक भयो त्यसपछि के साह्रो आएको यस्तो GHIJ 1 2 3 4 required combined string is ABCD plus IJ भयो त्यसपछि फेरि यो किन आउँदा नआउनु पर्ने 1 अनि त्यसपछि I not equals to S0 त्यो प्रिन्ट एफ %C लाई बरु %S अनि स्ट्रिङ 1 भनेर डाइरेक्ट प्रिन्ट गर्दिन नि मिल्दैन मिल्न त मिल्छ तर स्पेस छ भने चाहिँ हामीले क्याटिनेट गर्दा त स्पेस पनि हालेको थिएन सर अनि डाइरेक्ट उठाइ गरेको थियो नि त भयो SGHIJ त्यस्तो गर्दा पनि यहाँनिर है त्यो एकचोटि ट्राई गरौँ न हुन्छ यहाँ माथि काउन्ट I equals to काउन्ट एन्ड स्ट्रिङ टु J इज नट इक्वल्स टु नललाई चाहिँ हटाएर तल राखेर अनि ब्रेक गर्ने कि यदि चाहिँ नल आयो भने तल सर तल यो J इक्वल्स टु 0 पछिकोमा इक्वल्स टु 0 पछि यहाँनिर त्यो चाहिँ हटाइदिने स्ट्रिङ टु J इज नट इक्वल टु नल भनेर अनि J प्लस प्लस पछि हालेर चेक गर्ने कि अघि गर्नुभएको थियो नि हजुरले यदि नल क्यारेक्टर आयो भने ब्रेक भनेर यो तल काउन्ट गर्दाखेरि मिलाएको थियो होइन काउन्ट गर्नु ठिक होला लास्टतिर J प्लस प्लस पछि गरे हुन्छ होला त्यसपछि चाहिँ अनि ब्रेक गर्ने भनेको ओके हजुर अनि नल क्यारेक्टर बल्ल कपी हुन्छ होला के इक्वल्स टु तिमीले भन्न खोजेको चाहिँ नल क्यारेक्टर पनि कपी गर्ने भनेको भएन इक्वल्स टु 0 भयो भने चाहिँ ब्रेक भयो त्यसपछि अब यो एज इट इज राखौँ E भयो EFGHIJ यस्तो गर्दा पनि आइरहेछ सो के कारणले आएको हो सर मैले च्याटमा पठाएको छु एकचोटि त्यो हेर्नु न त्योसँग कम्पेयर गर्नु न मैले हजुरको नै कपी गरेको जस्तो लाग्छ तर मेरो फेरि भइरहेको छ ओके इन्टर एनी स्ट्रिङ यो ठिक छ I equals to 0 देखि यो ठिक छ can do ओके if हो भने ब्रेक काउन्ट प्लस प्लस भयो printf length of the string count यो ठिक छ त्यसपछि आफ्टर कन्क्याटिनेसन I equals to 0 देखि स्ट्रिङ 1 नभएसम्म सो सफलकोमा चाहिँ रनिङ फाइन हैन VS कोडै हुने हैन सफल हजुर ओके सो VS कोडमा पछाडी तिम्रोमा चाहिँ के डिस्प्ले भएन हैन त्यो कपी गर्न नमिल्ने त्यो सेम कोड कपी गरे अब यहाँनिर मैले पेस्ट गरेर पनि सेम आयो भने चाहिँ हैन कम फेरि कस्तो खाले
स्ट्रिङ ठिक छ त्यसपछि 2 मा राख्यो त्यसपछि 1 I equals to 0 हो भने चाहिँ ब्रेक गर्यो त्यसपछि काउन्ट त्यसपछि लेन्थ भयो त्यसपछि 2j not equals to 0 भयो आफ्टर कम्पाइल सफल वालाको VS कोडमा काम गर्दै रहेछ अनलाइन कम्पाइलरमा चाहिँ फेरि काम गर्दै रहेछ अनलाइन कम्पाइलरमा के भयो अनलाइन कम्पाइलरमा चाहिँ पछाडि 0 जस्तो आयो VS कोडमा चाहिँ फेरि मिलिरहेको छ यहाँ हेर्नु त ABCDE भयो GSIG so after concatenation यसमा आएन है यसमा चाहिँ ठिक छ अघिको कोडमा र यसमा के डिफरेन्स छैन काउन्ट भयो काउन्टको भ्यालु प्लस यो बाई डिफल्ट 0 बाटै सुरु हुने भएन यो ठिक छ यसमा त्यसपछि लेन्थ अनि यहाँनिर जे को इनिशियल भ्यालु 0 छ माथि ओके सो जे 0 भयो त्यसपछि स्ट्रिङ 1 I काउन्ट देखि नै सुरु भयो नट इक्वल्स टु /0 सेम अघिकै कोड हैन र के डिफरेन्स छ के डिफरेन्स छैन फेरि रन गरौँ CDEFGSI छ अहिले चाहिँ ठिक छ फेरि ओके ल ठिकै छ सो यसरी गरौँ है त सर काउन्ट इन्टु कि 4 हो काउन्ट इन्ट हुनुपर्ने है यो अहिले फेरि आएछ के हो काउन्ट क्यारेक्टर राख्दाखेरि चाहिँ नआउने भयो मैले सबैलाई क्यारेक्टरमै राख्दैछु हतारमा यसको अघि काउन्ट 2 भनेर राखेको छु हैन त्यसरी नै गरौँ न त काउन्ट 2 इक्वल्स टु 0 हैन अनि त्यसपछि यो काउन्ट 1 प्लस भयो सिमिलरली अब काउन्ट 2 को पनि यहाँनिर अर्को लुपमा चाहिँ काउन्ट गरौँ द्याट इज स्ट्रिङ 2 को काउन्ट 2 प्लस प्लस ओके सो त्यसपछि यहाँनिर काउन्टबाट सुरु भयो अनि जे चाहिँ 0 बाट इन्क्रिमेन्ट हुँदैछ त्यसपछि यहाँनिर प्रिन्ट गर्दा चाहिँ अब /0 नभएसम्म होइन कि यहाँनिर I is less than count plus count 2 okay happy on the code EFGSIG so यो गर्दा चाहिँ बेस्ट सोलुसन हुने रहेछ है किनभने यहाँ लेस देन भइरहेछ सो त्यो एउटा नल क्यारेक्टर चाहिँ डिस्प्ले हुँदैन है दुवै स्ट्रिङको काउन्ट गरेर अनि त्यसपछि यसरी लुप युज गर्यो भने चाहिँ राम्रो हुने रहेछ है ओके नेक्स्ट क्वेसनमा जाउँ है अब धेरै टाइम छैन हामीसँग सो अब के गर्नु पर्यो राइट अ प्रोग्राम टु इनपुट अ स्ट्रिङ एन्ड चेन्ज इन्टु लोवर केस रे अब सो लोवर केसमा कन्भर्ट गर्नु पर्यो है सो अब सिम्पली त्यो आस्की भ्यालुको कन्सेप्ट नै युज गर्ने हो लोवर केसको लागि है क्यारेक्टर स्ट्रिङ 1 हैन यसको साइज 22 त्यसपछि इन्टिजर I त्यसपछि printf any string केस हैन अपर केस भनेर मेसेज के भयो त्यसपछि सिम्पली गेट्स युज गरौँ str1 मा राखौँ त्यसपछि अब लुप युज गरौँ हैन एभ्री इन्डिभिजुअल क्यारेक्टरलाई लुपमा चाहिँ युज गर्नु पर्यो द्याट इज I इक्वल्स टु 0 देखि अब कहिलेसम्म र द्याट इज str1 I is not equals to 0 नभएसम्म हैन
यो अथवा तपाईँले काउन्ट युज गरेर यसरी यो काउन्ट युज गर्ने प्र्याक्टिस गर्नुभयो भने चाहिँ राम्रो है। काउन्ट इक्वल्स टु 0, सो सिम्पली पहिला काउन्ट प्लस गरौँ है, यो लेन्थ फाइन्ड गर्ने। त्यसपछि नेक्स्ट लुपमा चाहिँ अब आई इक्वल्स टु 0 देखि आई इज लेस देन काउन्टसम्म जानुहोस्, प्लस प्लस के। सो यहाँनिर चाहिँ अब प्रिन्टएफ है, प्रिन्टएफ गर्नु पर्यो त चेन्ज इन्टु लोवर केस रे। सो पर्सेन्टेज सी, अब सिम्पली तपाईँले str1 हैन, str1 अनि आई टाइप गर्नुभयो भने चाहिँ यो एज इट इज आउने भयो हैन। तर लोवर केसमा चेन्ज गर्नलाई, सो लोवर केसमा चेन्ज गर्नलाई के गर्नु पर्यो, अब अप्पर केसको आस्की भ्यालु भनेको 65 देखि 90 सम्म हो अनि लोवर केसको 97 देखि 122। सो लोवर केसमा चेन्ज गर्नलाई +32 गर्नु पर्यो हैन, किनभने अब ए भन्ने क्यारेक्टरको आस्की भ्यालु र स्मल ए भन्ने आस्की ए भन्ने क्यारेक्टरको आस्की भ्यालुको डिफरेन्स 32 छ। सो यदि अप्परमा दियो भने स्मल एमा कन्भर्ट गर्नलाई +32 गर्नु पर्यो है। सो यो क्लियर भयो होला है। प्रिन्टएफ अब सिधै डिस्प्ले गर्न पनि सकिन्छ अथवा कुनै एउटा अर्को स्ट्रिङ 2 मा कपी पनि गर्न सकिन्छ है। कपी गरेर लास्टमा त्यो स्ट्रिङ चाहिँ डिस्प्ले गर्न सकिन्छ। सो अहिलेलाई यति गरौँ, त्यो कपी गर्नेवाला तपाईँहरूलाई थाहा छ है, अर्को स्ट्रिङमा कपी गरेर डिस्प्ले गर्ने है, +32। ओके, सो रन द कोड। सो अप्पर केसमा के गर्ने त अब HAPPY सो यस्तो गर्दाखेरि यहाँनिर के एउटा फेरि यहाँ @ पनि आयो कि बिचमा, यो जुन स्पेस छ नि, स्पेसको पनि क्यारेक्टर आस्की भ्यालु छ, त्यसमा +32 गर्दा @ आयो। सो अब त्यो एउटा स्किप गराउनलाई के गर्न सकिन्छ भने इफ कन्डिसन राखेर इफ str हैन आई इक्वल्स टु यदि स्पेस आयो भने चाहिँ के गर्ने त, प्रिन्टएफ एज इट इज, स्पेस आयो भने चाहिँ एज इट इज, द्याट इज %c हैन, str1 अनि आई एज इट इज कन्टिन्यू स्टेटमेन्ट युज गर्नु पाइँदैन यसमा? पाइन्छ एकदम पाइन्छ है, त्यो पनि युज गर्न पाइन्छ। सो यदि स्पेस आयो भने यो एज इट इज जे छ त्यही, एल्स के हो त +32। सो रन द कोड, फेरि अप्पर केसमा HAPPYCODING, ठिक छ, लोवर केसमा कन्भर्ट भयो। तर फेरि यदि प्रिन्ट गर्न मिल्छ हजुर अनि स्पेस के मिल्छ? स्पेस के भनेको, स्पेस के प्रिन्ट गर्ने भने स्पेस नै प्रिन्ट भइरहेछ नि हैन र, एज इट इज जे यदि स्पेस छ भने चाहिँ एज इट इज स्पेस नै प्रिन्ट गर भनेको त हो नि हैन। त्यसो यो भन्दा कन्टिन्यू हाल्दियो भने सजिलो। यदि कन्टिन्यू पनि छ इक्वल्स टु स्पेस भयो भने चाहिँ के गर्ने त, कन्टिन्यू भनेर लेख्दा पनि हुन्छ है। अब फेरि अर्को एउटा कन्डिसन के हुनसक्छ, अब यो कन्डिसन भनेको एक्सेप्सनल, यो चाहिँ कन्सिडर नगर्दा पनि हुन्छ हैन। तर युजरले वाट इफ युजरले चाहिँ अब यसरी दियो अरे हैन, ह्याप्पी अनि कोडिङ। सो यहाँ लोवर केस पनि छ, सो लोवर केस दिँदा फेरि यहाँनिर मिस्टेक भयो। सो फेरि तपाईँले यदि यहाँनिर फेरि अर्को एउटा चेक गर्न सक्नुहुन्छ, यो चाहिँ अप्सनलमा भयो, यो गर्नै पर्छ भन्ने छैन है। युजरले चाहिँ अप्परमै दियो भनेर चाहिँ सपोज गर्दा हुन्छ। सो त्यस्तो केसमा भयो भने सो ग्रेटर देन इक्वल्स टु युजरले लोवर केसमै दियो भने द्याट इज आस्की भ्यालु 97 देखि हैन, str1 अनि आई लेस देन इक्वल्स टु 122 सम्म यदि पर्यो भने चाहिँ के हो त, एज इट इज डिस्प्ले गर्ने है। यो एउटा पनि एड गर्नु भयो भने अनि जस्तो सुकै यो क्यारेक्टर इनपुट गर्यो भने चाहिँ मिल्छ होला। सो है अल्फाबेटिक क्यारेक्टर HAPPY है अनि CODING, त्यो लोवर केसमै भयो है। सो यसरी गर्न सक्नुहुन्छ। सो नेक्स्ट क्वेसनमा जाउँ है, यो बुझ्नु भयो सबैले। ओके, नेक्स्ट क्वेसन सिम्पली अप्पर केसमा हो है। सो अप्पर केसमा यहाँ अलरेडी छ हेर्नुहोस् त, यो सिम्पली अब यो A देखि Z सम्म भयो अनि यहाँ -32 मात्र गर्नु पर्यो है। त्यसरी त्यति मात्र गर्दा नि भइहाल्यो। सो +32 होइन, अब यहाँनिर -32 अनि अब 97 देखि होइन, यहाँ चाहिँ 65 देखि अब 90 सम्म भयो है। यहाँनिर लोवर केस भनेर भन्नु पर्यो, युजरलाई चाहिँ लोवर केस भनेर इनपुट गर भन्ने, रन द कोड। सो इन लोवर केस, सो ह्याप्पी
कोडिङ सो सबै अप्पर केसमा आयो है सो नेक्स्ट क्वेसनमा जाउँ अब रिभर्स इटरेल अब रिभर्स गर्नु पर्यो रिभर्स गर्नलाई खासै गाह्रो त छैन है सो इन्टर एनी स्ट्रिङ भनेर युजरसँग मागौँ है अब युजरसँग हामीले लियौँ त्यसपछि रिभर्स गर्नलाई सिम्पली लुप चेन्ज गर्ने त हुने हैन यो काउन्टले चाहिँ अब नम्बर अफ क्यारेक्टर काउन्ट गर्ने भयो अब यहाँनिर अर्को एउटा स्ट्रिङ 2 पनि राखौँ हैन str2 ओके 20 अनि यहाँनिर के गर्ने त अब लेस देन काउन्ट सम्म ठिक छ त्यसपछि यहाँनिर जे भन्ने लुप छ हैन जे भन्ने भेरिएबल छ जसको भ्यालु चाहिँ यसको चाहिँ अब काउन्ट देखि गरौँ ओके सो यो चाहिँ काउन्ट देखि गरौँ यो चाहिँ 0 देखि काउन्ट सम्म गरौँ त्यसपछि str2 मा 2 को चाहिँ 0 बाट सुरु हुनु पर्यो सो स्ट्रिङ 2 मा चाहिँ 0 बाट हुने भएकोले आई राख्यौं हैन लेस देन काउन्ट इक्वल्स टु स्ट्रिङ हैन स्ट्रिङ 1 को यहाँनिर जे गर्नु पर्यो हैन काउन्ट अनि त्यसपछि जे माइनस माइनस हो डिक्रिज हुँदै जाने भयो ठिक छ यहाँनिर -1 गर्नु पर्ला है -1 गर्यो भने चाहिँ ठ्याक्क अब काउन्ट जस्तै एबीसीडी ई गर्दाखेरि यहाँनिर 5 आउने भयो तर हामीलाई त 4 देखि राख्नु पर्यो नि सो काउन्ट -1 गर्दाखेरि 4 हैन 4 3 2 1 0 अनि यो चाहिँ 0 1 2 3 4 ठ्याक्क चेन्ज हुने भयो नि सो लास्टमा अनि फेरि डिस्प्ले गर्दाखेरि के गर्नु पर्यो त यहाँनिर डिस्प्ले गर्दाखेरि स्ट्रिङ 2 चाहिँ डिस्प्ले गर्नु पर्यो हैन क्यारेक्टर वाइज सो printf %c अनि त्यसपछि str2 चाहिँ डिस्प्ले गर्नु पर्यो क्यारेक्टर वाइज सो रन गरौँ सो edcbe हैन सो edcbe ठिक छ मिल्यो है यति हो है रिभर्स गर्नलाई त्यस्तो गाह्रो छैन रिभर्समा डिस्प्ले भयो सो नेक्स्ट क्वेसन अब त्यो एक्चुअली यो असाइनमेन्टको क्वेसन भयो त्यही अब प्यालेन्ड्रोम हो कि हैन फाइन्ड गर्नु पर्यो हैन अब प्यालेन्ड्रोम हो कि हैन हामीले इन्टिजर एरेमा गर्दाखेरि के गरेको थियौं इन्टिजर एरे हैन सिम्पली इन्टिजरमा जुन कन्ट्रोल स्टेटमेन्टमा गर्दाखेरि कुनै एउटा नम्बर चाहिँ हैन इनपुट गर्यौं जस्तै 1 2 3 4 ओके सो 1 2 3 4 गरेको थियौं त्यसपछि के गर्यौं त त्यसपछि यसलाई रिभर्स गरेको थियौं हैन 4 3 2 1 अनि त्यसपछि के गर्यो त्यसपछि इनिशियल भ्यालु हैन इनिशियल नम्बर जुन इनपुट गर्यो त्यो चाहिँ यो रिभर्स गरेकोसँग इक्वल छ भने चाहिँ प्यालेन्ड्रोम हो हैन भने चाहिँ नट प्यालेन्ड्रोम सो यो लजिक पनि यही लजिक यसमा पनि त्यही हो के गर्नु पर्यो भर्खर हामीले रिभर्स त गर्यौं हैन सुरुमा अब इन्टर स्ट्रिङ गरेर स्ट्रिङ 1 मा राख्यौं त्यसपछि रिभर्स पनि गर्यौं सो रिभर्स गरेको र ओरिजिनल चाहिँ अब सेम हो कि हैन चेक गर्नु पर्यो के है विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ सो अघि के एज इट इज प्रोग्राम छ रिभर्स गर्नेवाला त्यसपछि स्ट्रिङ 2 मा हामीले कपी गर्यौं हैन एज इट इज यो भइहाल्यो त्यसपछि अब कम्पेयर गर्दै जानु पर्यो सो सुरुमा त के गर्नु पर्यो भने प्यालेन्ड्रोम हो कि हैन ओके यो काउन्ट त ठिकै छ सो यहाँनिर अब फेरि 4 I equals to 0 देखि है स्ट्रिङ 2 मा रिभर्स भइसक्यो है यहाँसम्म बुझ्नु भयो यस है सो अब 4 I equals to 0 देखि I is less than काउन्ट सम्म I प्लस प्लस यहाँनिर के गर्ने भने इफ कन्डिसनमा इफ स्ट्रिङ 1 I equals to स्ट्रिङ 2 हुने बित्तिकै के गर्ने त यदि इक्वल हैन नट इक्वल्स टु हुने बित्तिकै हैन कुनै एउटा मात्र क्यारेक्टर डिफरेन्ट हुने बित्तिकै के गर्नु पर्यो यहाँनिर फ्ल्याग भन्ने एउटा भेरिएबल राखौँ के सो flag फ्ल्याग सो यसको इनिशियल भ्यालु 0 राखौँ है नट इक्वल हुने बित्तिकै के गरौँ त flag हैन फ्ल्याग इक्वल्स टु 1 गरौँ हैन यो चाहिँ ट्रिगरिङ पोइन्ट भयो के यदि एउटा मात्र नट इक्वल्स टु हुने बित्तिकै यो फ्ल्याग चाहिँ 1 गरौँ सो त्यसपछि अब यहाँनिर चेक गर्नु पर्यो प्यालेन्ड्रोम हो कि हैन भनेर सो
अब यहाँ फ्ल्यागको भ्यालु चेक गर्नु पर्यो है। इफ फ्ल्याग इक्वल्स टु 1 हो भने चाहिँ palindrome है, not palindrome, else के हो त palindrome। 0 नै एज इट इज 0 नै भयो भने चाहिँ palindrome हो है। यो बुझ्नु भयो कि भएन? सो else printf palindrome। ओके, ओके। सो सुरुमा के भयो त इन्टर एनी स्ट्रिङ भनेर स्ट्रिङ 1 मा हामीले एउटा लाइन अफ टेक्स्ट चाहिँ इनपुट गर्यौँ। त्यसपछि यसको काउन्ट नम्बर अफ क्यारेक्टर कति छ काउन्ट गर्यौँ। त्यसपछि रिभर्स गर्यौँ। रिभर्स गरेर स्ट्रिङ 2 मा चाहिँ यसको रिभर्स भ्यालु चाहिँ हाल्दै गरौँ हैन। त्यसपछि यहाँ के चेक गर्यौँ त अब यो अब प्यालिन्ड्रोम हो भने त इच एन्ड एभ्री क्यारेक्टर इक्वल हुन्छ है। यदि एउटा मात्र क्यारेक्टर डिफ्रेन्ट हुने बित्तिकै के गर्ने त यहाँनिर फ्ल्याग चाहिँ 1 गरौँ। सो 1 हुने बित्तिकै यहाँनिर अब लास्टमा चेक गरौँ 1 छ भने चाहिँ नट प्यालिन्ड्रोम, यदि 0 नै एज इट इज छ भने प्यालिन्ड्रोम। सो रन गरौँ। सो सुरुमै प्यालिन्ड्रोम नम्बर द्याट इज द्याट प्यालिन्ड्रोम, ठिक छ है। सो फेरि रन गरौँ AABAA। सो दिस इज अल्सो प्यालिन्ड्रोम। सो फेरि एउटा लास्ट द्याट इज युनियन गर्दाखेरि नट प्यालिन्ड्रोम। ओके, सो यो चाहिँ असाइनमेन्टको काम भयो है। बुझेको हो? तिसा बुझ्यो? Yes, sir. ल यो एकचोटि प्र्याक्टिस गर्यो भने यो बुझिहाल्छ है मजाले छ। कसैलाई के क्वेसन छ यसमा? अविनाश, उत्सव, छैन सर। अरुण, हजुर सर, बुझिरहेछौ? बुझिरहेको छु सर। So अब लास्ट क्वेसनमा जाउँ है त। So write a program to input two string and compare if it is same or not, right? So same हो कि हैन चेक गर्नु पर्यो हैन। दुईटा स्ट्रिङ इनपुट गर्नु पर्यो, त्यसपछि सेम हो कि हैन चेक गर्नु पर्यो। सो हेर्नुस् त, राइट अ प्रोग्राम टु इनपुट टु स्ट्रिङ एन्ड कम्पेयर इफ इट इज सेम अर नट। अब यहाँनिर एउटा मात्र स्ट्रिङ इनपुट गरेको हामीले, अब यहाँ चाहिँ दुईटा स्ट्रिङ चाहिँ इनपुट गर्नु पर्यो। सो यहाँनिर अब ओके, सो यो कोड चाहिँ फेरि कपी गरेर पेस्ट गरेँ मैले। यो इन्टर एनी स्ट्रिङ इन्टर, त्यसपछि अब यो काउन्ट पनि काउन्ट 1 र 2 गरौँ। त्यसपछि चाहियो भने राखौँ र अहिलेलाई काउन्ट 2, यो चाहिँ काउन्ट 1 भयो, यो काउन्ट 2 भयो। ओके, सो दुईटा स्ट्रिङ चाहिँ युजरबाट इनपुट लियौँ हामीले हैन। स्ट्रिङ 1 र स्ट्रिङ 2 भयो, काउन्ट पनि भइसक्यो। त्यसपछि अब फर्स्ट चेकिङ चाहिँ के गर्नु पर्यो भने यदि यो काउन्ट डिफरेन्ट हुने बित्तिकै चाहिँ दे आर नट इक्वल के हैन। कम्पेयर इफ इट इज सेम अर नट हैन, सेम होइन भनेर चाहिँ हामी निष्कर्ष निकाल्छौँ। यदि इफ काउन्ट 1 इक्वल 2 भयो भने त ठिकै छ हैन। काउन्ट 1 इक्वल्स टु काउन्ट 2 भयो भने यहाँ के अपरेसन फेरि गर्नुपर्छ, एल्स के गर्नु पर्यो, समथिङ गर्नु पर्यो हैन। अब यहाँ पनि फ्ल्याग नै युज गर्नु पर्यो। सो FLAG फ्ल्याग इक्वल्स टु यसको इनिशियल भ्यालु 0 गरौँ है। यदि यो इक्वल छ भने त यहाँ फेरि एउटा कन्डिसन चेक गर्ने, इक्वल छैन भने के गर्ने त फ्ल्यागको भ्यालु चेन्ज गरौँ, द्याट इज 0 बाट 1 है। अनि त्यसपछि अब यहाँभित्र के गर्नु पर्यो, यहाँभित्र अघि गरे जस्तै इच एन्ड एभ्री क्यारेक्टर चाहिँ चेक गर्दै जानु पर्यो, स्ट्रिङ 1 र स्ट्रिङ 2 को। सो यो भनेको यो वाला कोड है। कन्ट्रोल एक्स गरौँ अनि यो पेस्ट गरेँ है मैले। हामीसँग फेरि टाइम छैन। सो फर आई इक्वल्स टु 0 देखि आई इज इक्वल्स टु अब यहाँ काउन्ट 1 काउन्ट 2 जुन राख्दा नै हुन्छ हैन, यो इक्वल हुने बित्तिकै। अनि 0 देखि काउन्ट 1 सम्म अनि यहाँनिर चेक गर्दै जाउँ हैन। अनि एउटा मात्र क्यारेक्टर डिफरेन्ट हुने बित्तिकै यहाँनिर के त फ्ल्याग चाहिँ 1 हैन, एल्समा पनि 1 हैन। नम्बर अफ काउन्ट डिफरेन्ट हुने बित्तिकै पनि 1 अथवा कुनै एउटा क्यारेक्टर चाहिँ डिफरेन्ट हुने बित्तिकै फ्ल्याग 1। सो सिम्पली अब यहाँ फ्ल्याग मात्र चेक गर्नु पर्यो है। अनि मेसेज डिस्प्ले चाहिँ चेन्ज गर्नु पर्यो। सो नट सेम अनि यहाँनिर सेम। ओके, सेम अर नट भनेपछि यति नै होला प्रोग्राम।
के रन गरौँ सो इन्टर एनी स्ट्रिङ फर स्ट्रिङ 1 द्याट इज ABCDE गरौँ सो ABCDE सेम हुने भएन यो सेम ठिक छ सो फेरि अनि F एउटा राखौँ ABCDE गरौँ सो अब यो नम्बर अफ काउन्टै डिफ्रेन्ट भइसक्यो सो नट सेम है अब अनुसरण गर्नै परेन न ह्याप्पी पुडिङ पनि ह्याप्पी पुडिङ सो सेम ओके सो यसरी चाहिँ विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सनमा चाहिँ यो एकदम धेरै लुप चाहिँ युज गर्नुपर्ने हुन्छ है सो यो चाहिँ प्र्याक्टिस चाहिन्छ है 2-3 चोटि प्र्याक्टिस नै चाहिन्छ अनि बल्ल अलिक कन्फिडेन्ट हुन्छ सो अब नेक्स्ट के छ अब सकिसक्यो है 49 मा सो अरु के छ सोध्नु पर्ने यो च्याप्टरबाट सो त्यसो भए अब पोइन्टर सुरु गरौँ न त है हामीसँग फ्यु मिनट्स बाँकी छ अब यहाँ जति पनि क्वेसन छ यो चाहिँ ट्राई गर्नु होला है सबैले यो सबै माथिकै रिपिट हो जस्ट फङ्सन युज गरेर नगरेर क्वेसनहरु मिक्स छ यसमा है ओके सो पोइन्टरको नोट्स हेरौँ यहाँ एकचोटि पोइन्टर हामीले लास्ट टाइम पनि डिस्कस गरिसकेका छौँ है युजिङ कल बाई भ्यालु र कल बाई रेफरेन्सको लागि है अब रियल पावर अफ सी लाइज इन अ प्रोपर युज अफ पोइन्टर यो थ्योरीको कुराहरू भयो हैन जस्ट पोइन्टर भन्ने केको लागि युज हुन्छ भनेर हामीलाई थाहा भइसक्यो सो कुनै एउटा भेरिएबलको मेमोरी एड्रेस चाहिँ स्टोर गर्नु छ भने त्यो केसमा चाहिँ पोइन्टर युज गरिन्छ है पोइन्टर इज अ टाइप अफ भेरिएबल विच होल्ड्स द मेमोरी लोकेसन अफ अदर भेरिएबल अरु भेरिएबलको मेमोरी लोकेसन चाहिँ होल्ड गर्छ पोइन्टरले है मेमोरी लोकेसन चाहिँ होल्ड गर्ने भयो अनि त्यसपछि पोइन्टर क्यान बी इन्क्रिमेन्टेड डिक्रिमेन्टेड त्यो अब पछि हेरौँला है सो यसको बेसिक सिन्ट्याक्स भनेको हेर्नुस् त हियर इज हाउ वी क्यान डिक्लेयर पोइन्टर भनेपछि यहाँ इन्टिजर एस्ट्रिक p भनेर पनि गर्न सक्नुहुन्छ अर्को भनेको इन्टिजर अनि त्यसपछि यो एस्ट्रिक चाहिँ p सँगै अट्याच पनि गर्न सक्नुहुन्छ यसको डिक्लेरेसन ओके सो अब इन्टिजर x इक्वल्स टु 120 भनेर x मा चाहिँ भ्यालु राख्यौं हामीले ओके x मा चाहिँ 120 भ्यालु राखिसकेका छौं x 120 is assigned to the value to the x variable okay so अनि pointer भन्ने भेरिएबल क्रिएट गरौँ यो इन्टिजर एस्ट्रिक p भनेर पोइन्टर डिक्लेरेसन भयो ओके सो पोइन्टरमा चाहिँ हामीले यसरी डिक्लेरेसन गरिसकेपछि यसरी इक्वल्स टु गरेर यसरी एड्रेस राख्न सकिन्छ हैन p इक्वल्स टु के राख्यो त यहाँनिर एड्रेस अफ x हैन x को एड्रेस के हो त x को एड्रेस 6422300 छ यो VGS कोडको एड्रेस हो है टर्बोसीमा यो फरक हुन्छ है कम्पाइलर पछि फरक हुन्छ सो x को एड्रेस यो भयो अनि यसमा भ्यालु 120 छ सो अब यो लाइनले के गर्यो एड्रेस अफ x इज असाइन टु द पोइन्टर p सो p भन्ने पोइन्टरमा चाहिँ यो x को एड्रेस चाहिँ यसरी पोइन्ट गरिरहेछ अथवा यो यसको भ्यालु राख्ने ठाउँमा चाहिँ x को एड्रेस छ अनि p को पनि आफ्नै एड्रेस यहाँनिर छ ओके सो यहाँनिर प्रिन्ट अफ x गर्दाखेरि के प्रिन्ट हुन्छ obviously 120 प्रिन्ट हुन्छ हैन भ्यालु अफ x भ्यालु स्टोर्ड इन x दैट इज 120 त्यसपछि प्रिन्ट अफ एड्रेस अफ x हो यो एम्परसाइन x को मिनिङ के हो त एड्रेस अफ x हैन x को एड्रेस प्रिन्ट हुने भयो यहाँनिर एड्रेस अफ x त्यसपछि प्रिन्ट अफ p गर्दाखेरि p मा जे भ्यालु छ त्यो प्रिन्ट हुने हो तर यो भ्यालु भनेको एक्चुअली के हो दैट इज एड्रेस अफ x ठीक छ भ्यालु स्टोर्ड इन p त्यो भनेको व्हिच इज एक्चुअली एड्रेस अफ x रहेछ है त्यसपछि एड्रेस अफ p भनेको 4642296 ठीक छ त्यसपछि यहाँनिर मेन पोइन्ट भनेको यो हो जस्तै यदि तपाईले चाहिँ x को भ्यालु चाहिँ डिस्प्ले गराउनु छ तर विथ द हेल्प अफ पोइन्टर गर्नु पर्यो भने यहाँनिर सिम्पली एस्ट्रिक p गर्ने सो एस्ट्रिक p को मिनिङ के हो त आफुमा भएको जुन भ्यालु छ नि त्यो भ्यालु चाहिँ एक्चुअली एड्रेस हो सो त्यो एड्रेसको चाहिँ भ्यालु चाहिँ प्रिन्ट गर्नु पर्यो के है त्यो भ्यालु प्रिन्ट गर्नलाई चाहिँ एस्ट्रिक p गर्नु भयो भने चाहिँ सिम्पली यो एड्रेसमा भएको भ्यालु प्रिन्ट गर्छ कि आफुमा भएको जुन एड्रेस छ नि है भ्यालु राख्ने ठाउँमा जुन एड्रेस छ नि त्यो एड्रेसको चाहिँ भ्यालु चाहिँ प्रिन्ट हुन्छ सो दैट इज 120 प्रिन्ट भयो ओके सो मेन बुझ्नु पर्ने कुरा यो एस्ट्रिक p गर्यो भने चाहिँ यो एड्रेसमा भएको भ्यालु त्यो भनेको 120 प्रिन्ट हुन्छ है त्यसपछि अब यहाँनिर यो एम्परसाइनले के गर्छ obviously अपरेटर रिटर्न्स द एड्रेस अफ भेरिएबल है एड्रेस अफ भेरिएबल रिटर्न भइरहेछ हैन यो भेरिएबल त्यसपछि एस्ट्रिक अपरेटर रिटर्न्स द भ्यालु अफ द रेफरेन्स्ड भेरिएबल रे ठीक छ यसको भ्यालु चाहिँ प्रिन्ट हुने भयो
त्यसपछि अब एडभान्टेजेस अफ पोइन्टर। अब पोइन्टरको एडभान्टेजेस भनेको अब अहिलेसम्म कुनै पनि यस्तो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज छैन जसमा चाहिँ पोइन्टर नै युज भएको छैन अरे के है। सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ पोइन्टर युज भएकै छ है। अब यसको मेन एडभान्टेजेस यो किन युज गर्नुपर्छ त है। यसको मेन एडभान्टेजेस भनेको यसको एउटा मेन चाहिँ अब युजफुल फर एसेसिङ मेमोरी लोकेसन त भइहाल्यो होइन। अभियसली मेमोरी लोकेसन नै यसले स्टोर गर्ने हो। तर मेन भनेको अब यहाँ हेर्नुहोस् त, द पर्पज अफ पोइन्टर इज टु सेभ मेमोरी स्पेस एन्ड एचिभ फास्टर एक्जिक्युसन टाइम। सो यसले चाहिँ मेमोरी स्पेस चाहिँ एकदम सेभ गर्छ। यसको मिनिङ के हो भने यदि तपाईँले पोइन्टर युज नगरिकन सिम्पली फङ्सन मात्र युज गर्ने हो भने इच एन्ड एभ्री फङ्सनमा छुट्टै भेरिएबल क्रिएट भइरहेको हुन्छ नि होइन। छुट्टै जतिवटा फङ्सन बनाउनु भयो त्यतिवटा भेरिएबल फेरि क्रिएट हुन्छ। तर तपाईँले पोइन्टर युज गर्नुभयो भने चाहिँ के हुन्छ, त्यही मेन फङ्सनमा भएको भेरिएबलको मेमोरी लोकेसनलाई नै रेफरेन्स गरिरहेको हुन्छ नि त है। त्यही भएर यसले चाहिँ मेमोरी स्पेस चाहिँ एकदम सेभ गर्ने भयो है। ओके, सो अनि त्यो कारणले चाहिँ अब फेरि फास्टर एक्जिक्युसन टाइम त हुने नै भयो किनभने त्यहाँनिर मेमोरी लोकेसन नै सेयर भएको छ। सो अर्को मेमोरी लोकेसनलाई एक्सेस गरिराख्नु परेन। सो यो कारणले फास्टर एक्जिक्युसन टाइम पनि हुने भयो। ओके, सो त्यसपछि पोइन्टर आर युज टु रिटर्न मल्टिपल भ्यालुज फ्रम फङ्सन रे। सो यो प्रोग्राम हामीले गरेका छौँ कि छैन होला, एकजनाले भनौँ त जसले बुझ्ने। हामीले भ्यालु रिटर्न गरेर मल्टिपल भ्यालु रिटर्न गरेका छौँ अहिलेसम्म फङ्सनबाट। त्यही अस्ति सर कल ब्याक छ सर, दुईटा भ्यालुवाला ए र बीको वाला। ए र बीको वाला त्यो मात्र हो, अरू त छैन सर, दुईटा वाला मात्र, मल्टिपल चाहिँ छैन, दुईटा वाला त्यति हो। तर जति पनि एरेको प्रोग्रामहरू फङ्सन युज गरेर गऱ्यौँ नि त्यो सबै मल्टिपल भ्यालु रिटर्न गरे होइन र है। यदि मेन फङ्सनमा रिजल्ट चाहिँ प्रिन्ट गरेको हो भने एरे फेरि डिस्प्ले गरेको हो भने त्यो पनि मल्टिपल भ्यालु रिटर्न नै गरेको हो क्या है। त्यो रिटर्न भनेर छुट्टै किवर्ड युज गर्दैन मल्टिपल भ्यालु रिटर्न गर्नलाई। जस्ट यो कल बाई रेफरेन्स हुने बित्तिकै होइन सबै मल्टिपल भ्यालु नै रिटर्न गरे हो है। एरेलाई पास गर्दाखेरि होइन, एरे नै मेन फङ्सनमा डिस्प्ले गर्दाखेरि अनि सुरुमा गरेको पनि हो उत्सवले भनेको। ओके, अनि त्यसपछि पोइन्टर हेल्प्स इन डाइनामिक मेमोरी एलोकेसन। डाइनामिक मेमोरी एलोकेसन भनेको चाहिँ यो अब जस्तै कुनै एउटा एरेमा चाहिँ हामीले इन्डेक्स होइन त्यसको साइज चाहिँ स्पेसिफाई गरेन भने त्यहाँनिर अब डाइनामिक मेमोरी एलोकेसन युज गर्यो भने चाहिँ त्यो यत्तिकैको जति मेमोरी स्पेस एलोकेट गर्नु चाहिने हो त्यति चाहिँ उसले त्यो एरेको साइज चाहिँ त्यति राखिदिन्छ क्या। अनि मेमोरी रिलिज पनि गर्छ। अब यो सी प्रोग्रामिङ तपाईँहरूको सिलेबसमा चाहिँ यो डाइनामिक मेमोरी एलोकेसन म्यालोक एलोक क्यालोक भन्ने चाहिँ पढ्नु पर्दैन है। त्यही भएर यो जस यति बुझ्नुहोस् कि यसले चाहिँ अटोमेटिक जति मेमोरी चाहिने हो त्यति मात्रै एलोकेट गर्छ। जस्तै अघि नै गरेको प्रोग्राममा हेर्नुहोस् त यहाँनिर स्ट्रिङ 120 गरेका छौँ हामीले। अब क्यारेक्टर राख्दाखेरि लेस देन 20 नै भइरहेछ नि अभियसली, कहिले 5 कहिले 10। सो बाँकी स्पेस भनेको के भयो त, वेस्ट भयो नि। सो डाइनामिक मेमोरी एलोकेसन चाहिँ मा चाहिँ त्यस्तो हुँदैन कि जति चाहिने हो त्यति चाहिँ एलोकेट गर्छ है। त्यो यसरी बढी हुने स्पेस नपुग्ने होइन त्यस्तो चाहिँ हुँदैन के डाइनामिक डिएमएमा चाहिँ। अनि पोइन्टर क्यान बी युज विथ एरे एन्ड स्ट्रिङ रे टु एसेस इलिमेन्ट मोर इफिसियन्टली। सो यो एकदम इम्पोर्टेन्ट हो यो है। पोइन्टर क्यान बी युज विथ एरे एन्ड स्ट्रिङ। अब यो कसरी गर्न सकिन्छ यो त्यसपछिको यो टपिकहरूमा छ है। स्ट्रिङ र विथ एरे एन्ड स्ट्रिङ टु एसेस मोर इफिसियन्टली। सो यहाँनिर अब एरे र पोइन्टरको हामी यसको डिफरेन्स बिट्विन हेरौँ है तपाईँलाई। ओके, सो एरे, an array is a variable and cannot be appear on the left hand side of an assignment operator once it is declared. यसको मिनिङ के हो भने जस्तै है यो एकचोटि हामीले यसको यसरी डिक्लेयर गरिसकेपछि डाइरेक्टली यस्तो यहाँनिर डाइरेक्टली स्ट्रिङ 1 इक्वल्स टु होइन यसरी स्ट्रिङ चाहिँ राख्न पाइँदैन कि। यसको मिनिङ लेफ्ट ह्यान्ड साइड अफ दि असाइनमेन्ट अपरेटर यसरी चाहिँ राख्न पाइँदैन भनेको। ओके, यो चाहिँ एरेमा चाहिँ पोसिबल छैन है। तर पोइन्टरमा चाहिँ यो पोसिबल छ। पोइन्टर इज अ भेरिएबल विच क्यान बी एपियर अन द लेफ्ट ह्यान्ड साइड अफ एन असाइनमेन्ट अपरेटर आफ्टर डिक्लेरेसन। इभन आफ्टर डिक्लेरेसन भनेको यहाँ हेर्नुहोस् त, सुरुमा हामीले यहाँ डिक्लेरेसन गऱ्यौँ त्यसपछि बल्ल यहाँ पी इक्वल्स टु एड्रेस अफ एक्स भनेर यसरी राख्यौँ है। यो चाहिँ पोइन्टरमा पोसिबल छ तर एरेमा चाहिँ पोसिबल छैन भनेको डिफरेन्सले। ओके, सो यहाँनिर अब एड्रेस पनि हाल्न खोज्यो भने यसरी डाइरेक्टली आफ्टर डिक्लेरेसन यो इनभ्यालिड हो।
तर यहाँ चाहिँ यो भ्यालिड छ है। त्यसपछि अर्को भनेको यहाँनिर रिलेसनसिप बिट्विन एरे एन्ड पोइन्टर। सो के रिलेसनसिप छ त हेरौँ। एरे इज नोन एज कन्स्टेन्ट पोइन्टर। ल यो एक्जाममा सोध्ने खाले क्वेसन के हो, वाइ एरे इज नोन एज कन्स्टेन्ट पोइन्टर भनेको सोधिरहेको हुन्छ क्या। सो एरे इज नोन एज कन्स्टेन्ट पोइन्टर सिन्स है, सिन्स द नेम अफ द एरे, एरेको नाम आफैले के गर्छ त, नेम अफ द एरे इटसेल्फ रिप्रेजेन्ट द मेमोरी लोकेसन अफ द फर्स्ट एलिमेन्ट अफ द एरे। हेर्नुहोस् त लास्ट टाइम हामीले यो डिस्कस गरिसकेका छौँ। सो एरेको नाम आफैले चाहिँ के हो त, एड्रेस अफ दि होइन, एड्रेस मेमोरी लोकेसन अफ फर्स्ट एलिमेन्ट अफ एरे, फर्स्ट एलिमेन्टको एड्रेस चाहिँ रिप्रेजेन्ट गर्छ नेम अफ द एरेले चाहिँ होइन। नेम अफ द एरे इटसेल्फ रिप्रेजेन्ट द मेमोरी लोकेसन अफ फर्स्ट एलिमेन्ट अफ द एरे है। जस्तै यहाँनिर तपाईँले इन्टिजर A5 होइन 1 2 3 4 5 दिनुभयो अनि एड्रेस अफ A0 द्याट इज इक्वल्स टु A0 भनेर एड्रेस प्रिन्ट गर्दाखेरि पनि 642284 आयो। अनि तपाईँले एड्रेस अफ A होइन, यो A मात्र एरेको नाम मात्र प्रिन्ट गर्दा पनि यो A0 कै मेमोरी लोकेसन चाहिँ प्रिन्ट गर्यो। सो एरे इज अल्सो नोन एज कन्स्टेन्ट पोइन्टर सिन्स नेम अफ द एरे इटसेल्फ रिप्रेजेन्ट द मेमोरी लोकेसन अफ फर्स्ट एलिमेन्ट अफ एरे होइन। एरेको नाम आफैले चाहिँ के गर्यो त, यो एरेको फर्स्ट एलिमेन्टको मेमोरी लोकेसनलाई चाहिँ पोइन्ट गरिरहेछ, रिप्रेजेन्ट गरिरहेछ। सो एरे इज कल्ड कन्स्टेन्ट पोइन्टर है। अनि एउटा इक्जाम्पल पनि यसरी दिने। सो वी क्यान एसेस द भ्यालुज एन्ड एड्रेस अफ एरे एलिमेन्ट बाई टु वेज रे। दुईवटा तरिकाबाट हामीले चाहिँ यसको एड्रेस र भ्यालु चाहिँ अब एसेस गर्न सकिन्छ अरे। सो बाई युजिङ एरे नेम इटसेल्फ एज अ पोइन्टर, यसको मिनिङ के हो त, एरेको नाम आफै होइन, एरेको नाम नै युज गरेर चाहिँ हामीले यो अर्को एलिमेन्टहरू एसेस गर्न सक्छौँ रे। जस्तै यहाँनिर हेरौँ एउटा इक्जाम्पल। जस्तै सपोज एन एरे इज A5 भनेर छ अरे है। अब पोइन्टर त चाहिँदैन यसमा, किनभने एरेको नाम आफै युज गर्ने के एज अ पोइन्टर। सो सिन्स द नेम अफ द एरे रिप्रेजेन्ट द एड्रेस अफ द फर्स्ट एलिमेन्ट अफ एन एरे होइन। जस्तै ए आफैले चाहिँ के हो, फर्स्ट एलिमेन्टको एड्रेस रिप्रेजेन्ट गरिरहेछ। सो वी क्यान फाइन्ड एड्रेस अफ अदर एलिमेन्ट होइन, अरू एलिमेन्टको एड्रेस चाहिँ यसरी फाइन्ड गर्न सकिन्छ। जस्तै A0 होइन, A+0 रिप्रेजेन्ट एड्रेस अफ फर्स्ट एलिमेन्ट होइन, A+1 सेकेन्ड एलिमेन्ट, A+2 थर्ड फोर्थ फिफ्थ, यो पोइन्टरलाई एकदम चाहिने कुराहरू है यो। ओके, सो सिमिलरली यहाँ एस्ट्रिक राख्यो भने के हुन्छ, यसको भ्यालु आउँछ। सो यो एक्जाम्पलमा गरेर हेरौँ। जस्तै के भनेको भने म थोरै अलिकति टाइम लिएँ है, फेरि नेक्स्ट क्लासमा हामी अझ अगाडिदेखि फेरि जाउँला नि त, केही छैन। एस इन्क्लुड जस्तै इन्टिजर ए भन्ने एरे छ है। सो यसमा चाहिँ भ्यालुजहरू छन् यो के। सो 1 2 3 4 5 है। सो अब यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भने प्रिन्ट एट पर्सेन्टेज डी अनि ए मात्र प्रिन्ट गर्यो भने के आउने भयो, एड्रेस अफ फर्स्ट एलिमेन्ट अफ एरे है, एड्रेस अफ फर्स्ट एलिमेन्ट अफ एरे। अनि त्यसपछि यसमा तपाईँले सिम्पली स्ल्यास एन गरेर अनि यहाँ A+1 गर्नुभयो भने के हुन्छ, सेकेन्ड एलिमेन्टको एड्रेस आउने भयो है। सिम्पली फेरि +1 +2 +3 +4 गर्नुभयो भने के हुन्छ, फर्स्ट एलिमेन्टको एड्रेस सेकेन्ड थर्ड फोर्थ फिफ्थ होइन, यो चाहिँ यसरी एड्रेस आउने भयो। तर हामीले लास्ट टाइम गर्दाखेरि यदि एड्रेस डिस्प्ले गराउनु छ भने के गरेको त, कन्ट्रोल सी है, पहिला गर्दाखेरि यसरी गरेको छैनौँ। जस्तै पहिला गरेको चाहिँ कसरी त, यो A0 को एड्रेस भनेर गरेको है, त्यसपछि A1 को एड्रेस है, त्यसपछि A2 को एड्रेस अनि A3 को एड्रेस, फाइनली A4 को एड्रेस है। लास्ट टाइम गर्दाखेरि यसरी गरेको हामीले एड्रेस अफ भ्यालुज, ठिक छ। एड्रेस अफ एरे युजिङ एरे नेम इटसेल्फ एज अ पोइन्टर है। यो एरेको नाम आफै एज अ पोइन्टरको रूपमा युज गरेको हो यो है। एक्चुअली यो चाहिँ होइन, बरु यो तलको चाहिँ हो है, यो चाहिँ हो। सो /n/n सो सेम एड्रेस दिन्छ हेर्नुहोस् त, यहाँ पनि सेम छ होइन, माथि पनि सेम छ, तल पनि सेम छ है। सो यसरी पनि एड्रेस हेर्न सकिन्छ। अनि यो पार्टलाई एक्चुअली के भनेको, यो एड्रेस अफ एरे युजिङ एरे नेम इटसेल्फ एज अ पोइन्टर है।
यो एरेको नाम मात्र युज गरायो यसरी इन्डेक्स जसरी गरायो त्यसरी गरायो होइन यो सो सिमिलरली हामीले भ्यालुज पनि एसेस गर्न सकिन्छ के सो जस्तै भ्यालुज हैन भ्यालुज अफ एरे युजिङ एरे नेम इटसेल्फ एज अ पोइन्टरमा यहाँनिर अब तपाईले सिम्पली यो एड्रेस हटाउने हो यसमा त के त्यसपछि यहाँनिर सिम्पली के गर्नु पर्यो यहाँनिर +0 राख्दा नै हुन्छ नराख्दा नै हुन्छ सो यहाँनिर के गर्नु पर्यो अगाडि एस्ट्रिक राख्नु पर्यो के एस्ट्रिक राख्दाखेरि यसमा भएको एड्रेसको चाहिँ अनि भ्यालु चाहिँ डिस्प्ले हुने भयो हो यति कुरा चाहिँ क्लियर हुनु पर्यो के नेक्स्ट क्लासमा पनि रिपिट गर्छु हैन नेक्स्ट क्लासमा चाहिँ रिभिजन जस्तो हुन्छ तपाईलाई हो हामीसँग धेरै टाइम छैन है क्लास राउन्डमा सो अलिकति फास्ट जानुपर्छ सो यहाँनिर एस्ट्रिक राख्नु भयो भने चाहिँ के हुन्छ त यसमा भएको भ्यालुजहरु आउने भयो सपोज भ्यालुज चाहिँ 11 22 33 44 55 छ है सो रन गरौँ सो सुरुमा चाहिँ एड्रेस आयो त्यसपछि 11 22 33 हैन भ्यालुज आयो ओके सो यो चाहिँ एक्चुअली के हो त यो भ्यालुज अफ एन एरे युजिङ एरे नेम इटसेल्फ एज अ पोइन्टर हैन एरेको नाम आफै युज गरेर चाहिँ यो हामीले डिस्प्ले गरेको हो नि त भ्यालुज हैन यही हो यो फर्स्ट यो बाई युजिङ एरे नेम इटसेल्फ एज अ पोइन्टर भनेको चाहिँ ठीक छ है एरे र अनि पोइन्टरको रिलेसनशिप रिप्रेजेन्ट गर्छ के यसले है यो बुझ्नु भयो अब सिम्पली यसमा लुप मात्र युज गर्ने हो फर आई इक्वल्स टु 0 देखि हैन अनि यहाँनिर आई राख्ने हो यहाँ पनि आई राख्ने हो है आजले चाहिँ यति नै बुझ्नुस् अनि नेक्स्ट क्लासमा चाहिँ अझ हामी फर्दर डिटेलमा जाऊँ है ओके सो पोइन्टरको हल्का इन्ट्रोडक्सन भयो है के कन्फ्युजन छ भनेर सोध्नु होला सो असाइनमेन्ट चाहिँ टाइममा गर्नुस् है अब आज भोलि क्लास छ तपाईहरुको फर्स्ट स्याटरडे सो असाइनमेन्ट अलिअलि हेर्नुस् है आज दुईटा जति हेर्नुस् अनि भोलि दुईटा अनि पर्सि अपलोड गर्नुस् त्यस्तो गर्नुभयो भने चाहिँ सजिलो हुन्छ सर हजुर 39 पिजन्स है एकैचोटि लास्टमा सबै ट्राई नगर्नुहोस् हैन आज एकचोटि युट्युबमा पनि भिडियो हेर्नुहोस् रेकर्डिङ भएको भिडियो पनि हेर्नुहोस् है अनि लास्टमा स्याटरडे गर्दा चाहिँ सजिलो हुन्छ सो एकैचोटि लास्टमा गर्दाखेरि एकदम अलमल हुन्छ कि अब कुनै के नमिल्ने कुनै के है सर रोल नम्बर 10 पनि रोल नम्बर कति 10 सर भइसक्यो 10 भइसकेको छ सो हादिस र सौरभ चाहिँ क्षमा छ ओके गाइस आजलाई यति नै गरौँ है त ओके ल आजलाई यति नै गरौँ सी यु अन नेक्स्ट क्लास ल बाइ बाइ ऑल सर बाइ सर बाइ बाइ बाय बाय